Good morning once again. म चाहिँ तपाईहरुको ऑडियोलोजी पार्ट ENT को ऑडियोलोजी पार्ट चाहिँ लिइरहेको छु. टुडेज टपिक इज असेसमेन्ट अफ हियरिङ हैन. यदि कुनै पनि पेशेन्टले तपाईकोमा हियरिङ लस लिएर आएपछि जस्तै मैले कम सुन्छु भनेर भन्छ नि हामीले व्हाट डिफरेंट टेस्ट वी क्यान डु भनेर चाहिँ हुन्छ तपाईको हैन. फर्स्ट अफ अल हियरिङ लस को चाहिँ नि तपाईको कतिवटा टाइप अफ हियरिङ लस हुन्छ भन्दाखेरि हियरिङ लस चाहिँ नर्मली तीनवटा टाइप्सको हियरिङ लस हुन्छ है. एउटा कन्डक्टिभ हियरिङ लस, अर्को सेन्सरी न्युरल हियरिङ लस र अर्को मिक्स्ड हियरिङ लस हैन. अब कन्डक्टिभ हियरिङ लस चाहिँ कसलाई भनिन्छ भन्दाखेरि डिस्फङ्क्सन इन द कन्डक्सन अफ साउन्ड बाइ आउटर इयर, टिम्पानिक मेम्ब्रेन एन्ड मिडल लेयर हैन. यदि कुनै पनि तपाईको प्याथोलोजीहरु जस्तै एक्सटर्नल लेयरमा टिम्पानिक मेम्ब्रेनमा अथवा मिडल लेयरमा कुनै प्याथोलोजी छ भने त्यसले चाहिँ नि कन्डक्टिभ हियरिङ लस चाहिँ क्रिएट गर्छ. फर एक्जाम्पल लाइक इम्प्याक्टेड व्याक्स इन एक्सटर्नल क्यानल अथवा कुनै फरेन बडी इन एक्सटर्नल क्यानल अथवा टिम्पानिक मेम्ब्रेन पर्फोरेसन, ओसिकुलर जस्तै म्यालिस इन्कस स्टेपिसको चाहिँ डिस्कन्टिन्युटी अथवा स्टेपिसको फिक्सेसन हैन अथवा मिड लेयरमा कुनै फ्लुइडहरु जस्तै ओएमए मा कन्डिसनमा अथवा स्टेचियम ट्युब डिस्फङ्क्सन भयो भने चाहिँ तिनीहरुले चाहिँ तपाईको के गर्छ भन्दाखेरि कन्डक्टिभ हियरिङ लस चाहिँ तिनीहरुले क्रिएट गर्छ है. अनि त्यस्तै अब त्यसपछि आउँछ सेन्सरी न्युरल हियरिङ लस भनेर. यदि डिस्फङ्क्सन इन कक्लियाले मात्र हियरिङ लस क्रिएट भने त्यसलाई सेन्सरी टाइप भनेर भनिन्छ र अथवा अडिटरी नर्भले हियरिङ लस क्रिएट गर्यो भने त्यसलाई न्युरल हियरिङ लस भन्छ. अनि हामीहरुले पर्टिकुलर टेस्टहरुले मात्र यो सेन्सरी हो कि न्युरल भनेर छुटाउन सकिँदैन. त्यही भएर हामीहरुले यसलाई सेन्सरी न्युरल हियरिङ लस भनेर भन्छौं है. र कुनै पनि हियरिङ लसमा यदि कन्डक्टिभ कम्पोनेन्ट र एसएन कम्पोनेन्ट चाहिँ दुईवटा छ भने चाहिँ त्यसलाई चाहिँ आएर मिक्स्ड हियरिङ लस भनेर भनिन्छ है. यसरी हियरिङ लस तपाईहरुको टाइप्स अफ हियरिङ लस तीनवटा हुने भयो. कन्डक्टिभ हियरिङ लस, सेन्सरी न्युरल हियरिङ लस र मिक्स्ड हियरिङ लस है. अनि अब त्यस्तै अब यो हियरिङ लसहरु भएपछि इन्डिभिजुअलको हियरिङ लस भएपछि हामीले कसरी टेस्ट गर्न सक्छौं भन्दाखेरि एउटा चाहिँ हामीले क्लिनिकल टेस्टबाट गर्न सकिन्छ, अर्को चाहिँ आएर अडियोमेट्रिक टेस्ट भनेर हुन्छ है. यो क्लिनिकल टेस्टहरु र अडियोमेट्रिक टेस्टहरु डिफरेन्ट हुन्छ हैन. क्लिनिकल टेस्टहरुमा फर्स्टमा आउँछ क्लिनिकल टेस्ट अफ हियरिङमा फिंगर फ्रिक्सन टेस्ट, वाज टेस्ट, स्पीच अर भोइस टेस्ट र ट्युनिङ फर टेस्ट हुन्छ है. फिंगर फ्रिक्सन टेस्ट र वाज टेस्टहरु चाहिँ तपाईको यो चाहिँ बेड साइड इभ्यालुएसनमा गर्नको लागि गरिन्छ. यदि पेशेन्टको चाहिँ बेड साइडमा चाहिँ हियरिङ लस छ छैन भनेर फाइन्ड आउट गर्नु पर्यो भने हामीले यो दुईवटा फिंगर फ्रिक्सन टेस्ट र वाज टेस्ट गर्न सकिन्छ हैन. अब फिंगर फ्रिक्सन टेस्टमा चाहिँ के गर्ने भन्दाखेरि पेशेन्टको एयर नजिकै गएर थम र एउटा फिंगरले चाहिँ रब गरेर त्यो रब गरेको साउन्ड चाहिँ पेशेन्टले सुन्छ सुन्दैन भनेर चाहिँ नि हामीले गर्ने हैन. यदि पेशेन्टले चाहिँ हामीले त्यो रब गरेको साउन्ड सुन्यो भने चाहिँ नि पेशेन्टमा हियरिङ लस भएन. यदि पेशेन्टले चाहिँ त्यो फिंगर फ्रिक्सन गरेको साउन्ड चाहिँ सुनेन भने चाहिँ उसमा चाहिँ हियरिङ लस छ भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ छुट्याउन सकिन्छ है. अनि वाज टेस्टमा चाहिँ नि यस्तो टिक्लिङ गर्ने वाज चाहिँ पेशेन्टको एयर नजिकै लिएर गएर पेशेन्टले चाहिँ त्यो टिक्लिङ गरेको साउन्ड चाहिँ सुन्छ सुन्दैन भनेर चाहिँ त्यो हामीले यसरी हियरिङ लस छ छैन भनेर यो आइडेन्टिफाई गर्न सकिन्छ. अनि त्यसपछि आउँछ स्पीच अर भोइस टेस्टमा चाहिँ के गर्ने भन्दाखेरि जस्तै पेशेन्टको मलाई राइट इयर टेस्ट गर्नु छ भने पेशेन्टलाई पहिला ब्लाइन्ड फोल्डेड गर्ने, पेशेन्टको राइट साइडमा आफू बस्ने जस्तै 6 फिट अवे गरेर बस्ने हैन. अनि त्यसपछि चाहिँ नि आफूले जस्तै एक्जामिनरले चाहिँ नि कस्तो वर्डहरु बोल्ने भन्दाखेरि तपाईको स्पन्डी वर्ड्सहरु जस्तै सनसाइन, व्हाइट वाश हैन. स्पन्डी वर्ड्स भनेको के भन्दाखेरि तपाईको फर्स्ट दुईवटा सिलेबल भएको वर्ड हुन्छ जसमा चाहिँ नि फर्स्ट र सिलेबल र सेकेन्ड सिलेबलमा चाहिँ इक्वली स्ट्रेस हुन्छ. जस्तै सनसाइन हैन, सन र साइनमा चाहिँ इक्वली स्ट्रेस भएको छ त्यस्तो वर्डहरु र अथवा व्हाइट वाश हैन यस्तो वर्डहरु. अथवा हामीले स्पन्डी बाइक अरु के युज गर्न सक्छौं भन्दाखेरि तपाईको कुनै पनि अल्फाबेट र नम्बरको कम्बिनेसन जस्तै A to B हैन यो भन्ने र पेशेन्टले चाहिँ कति रिपिट गर्छ हैन त्यो अनुसार चाहिँ पेशेन्टमा हियरिङ लस छ छैन भनेर हामीले आइडेन्टिफाई गर्न सकिन्छ है. त्यसपछि अर्को हामीले युज गर्ने टेस्ट भनेको ट्युनिङ फर टेस्ट भनेर हुन्छ है. अब ट्युनिङ फर टेस्ट गर्नको लागि हामीलाई सबैभन्दा पहिला चाहिने इन्स्ट्रुमेन्ट भनेको ट्युनिङ फर्क है. जस्तै यो पार्ट तपाईले देखेको भएको छ यो चाहिँ आएर ट्युनिङ फर्क हो हैन. यो ट्युनिङ फर्कको चाहिँ अब के हुन्छ भने यो पार्ट्सहरुलाई के भन्छ भने जस्तै यो माथिको यो दुईवटालाई चाहिँ यसलाई चाहिँ प्रोङ्स भनेर भनिन्छ है अथवा टिन्स पनि भनेर भनिन्छ. अनि यो पार्टलाई चाहिँ तपाईको आएर शोल्डर भनेर भनिन्छ है. यो शोल्डर भयो. अनि यसलाई चाहिँ आएर स्टेम अर ह्यान्डल भनेर भनिन्छ र यो तलको चाहिँ आएर तपाईको बेस अर फुट प्लेट है. यो चाहिँ आएर प्रोङ्स अर टिन्स भयो, यो शोल्डर भयो यो पार्ट, यो चाहिँ आएर स्टेम अर ह्यान्डल, यो चाहिँ आएर बेस अर फुट प्लेट भनेर भयो हैन. हामीले ट्युनिङ फर्क टेस्ट गर्नको लागि चाहिने इन्स्ट्रुमेन्ट भनेको ट्युनिङ फर्क चाहिँ यो भयो तपाईको है. डिफरेन्ट ट्युनिङ फर्क टेस्टहरु के डिफरेन्ट ट्युनिङ फर्कहरु हुन्छ फ्रिक्वेन्सीको. जस्तै
यो भयो तपाईँको 1024 को ट्युनिङ फर्क भयो, यो चाहिँ आएर 512 को ट्युनिङ फर्क भयो, यो चाहिँ आएर 256 को ट्युनिङ फर्क। यस्तो डिफ्रेन्ट फ्रिक्वेन्सीको ट्युनिङ फर्कहरू हुन्छ र हामीहरूले चाहिँ इएनटीमा चाहिँ कुन ट्युनिङ फर्क हामीहरूले प्रिफर गर्छौँ भन्दाखेरि हामीले युज गर्ने ट्युनिङ फर्क भनेको 512 हर्जको ट्युनिङ फर्क चाहिँ हामीले युज गर्छौँ है। नर्मली हामीले 256 1024 को ट्युनिङ फर्क चाहिँ हामीले युज गर्दैनौँ, हामीहरूले चाहिँ 512 को ट्युनिङ फर्क युज गर्छौँ है। 128 हर्ज अथवा 256 हर्जको चाहिँ हामीले किन ट्युनिङ फर्क युज गर्दैन भन्दाखेरि यसले चाहिँ मोर अफ तपाईँको बोन भाइब्रेसन चाहिँ मोर क्रिएट गर्छ हैन। जस्तै भाइब्रेसन मोर क्रिएट गर्छ, त्यो भाइब्रेसनलाई पेसेन्टले साउन्ड भनेर ठान्छ, त्यही भएर हामीले यो चाहिँ युज गर्दैनौँ। र 1024 को चाहिँ के हुन्छ भन्दा डिके टाइम चाहिँ सर्ट हुन्छ। डिके टाइम भनेको तपाईँले ट्युनिङ फर्क स्ट्राइक गर्नुभयो त्यसबाट प्रड्युस हुने टाइम र स्टप हुने टाइमलाई डिके टाइम भनेर भनिन्छ। जस्तै 1024 को ट्युनिङ फर्कले पर सेकेन्ड 1024 टाइम चाहिँ भाइब्रेट गर्नु पर्यो, त्यही भएर यसको डिके टाइम चाहिँ सर्ट हुन्छ हैन। त्यही भएर हामीले 1024 पनि युज गर्दैनौँ, हामीले 128 हर्ज 256 हर्ज र 1024 हर्जको फ्रिक्वेन्सीको ट्युनिङ फर्क हामीले युज गर्दैनौँ। हामीले रुटिनली क्लिनिकल प्र्याक्टिसमा युज गर्ने भनेको ट्युनिङ फर्क चाहिँ तपाईँको 512 को ट्युनिङ फर्क हामीले युज गर्छौँ है। जस्तै तपाईँलाई पछि उनीहरूमा पनि सोधिरहेको हुन्छ भाइभाहरूमा 512 को ट्युनिङ फर्क किन युज गरिन्छ भनेर भन्दाखेरि यसको चाहिँ एउटा डिके टाइम लङ हुन्छ र सेन्स अफ भाइब्रेसन मोर हुन्छ भनेर भन्नुपर्छ है तपाईँहरूले। जस्तै 512 को ट्युनिङ फर्क हामीले रुटिनली किन युज गर्ने भन्दाखेरि यसको डिके टाइम लङ हुने भयो र अर्को चाहिँ आएर सेन्स अफ भाइब्रेसन चाहिँ मोर हुने भएकोले हामीहरूले रुटिनली क्लिनिकल प्र्याक्टिसमा 512 को ट्युनिङ फर्क युज गर्छौँ है। अनि हामीले ट्युनिङ फर्कलाई कहाँ कहाँ स्ट्राइक गर्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ आएर रेडियल स्टाइलोइड प्रोसेसमा गर्न सक्छौँ, अर्को पटेलामा गर्न सक्छौँ हैन, अथवा सफ्ट उसमा सर्फेसहरू जस्तै एउटा थिक रबर स्ट्राइप हुन्छ त्यसमा पनि गर्न सक्छौँ हैन, इनरमा गर्न सक्छौँ। अनि त्यसपछि ट्युनिङ फर्कलाई चाहिँ हामीले स्ट्राइक गरेर उ गर्ने हैन। त्यसपछि अर्को अब आउँछ टेस्टहरू, तपाईँको रिने टेस्ट भनेर हुन्छ हैन। फर्स्टमा ट्युनिङ फर्क टेस्टमा रिने टेस्ट भनेर आउँछ है। जस्तै यो पिक्चरमा एउटा यो फर्स्ट पिक्चर भयो, यो चाहिँ आएर सेकेन्ड पिक्चर है। अब यसमा यो सेकेन्ड पिक्चरमा के गरिरहेछ एक्जामिनर, यो उहाँ चाहिँ पेसेन्ट हुनुभयो, यतापट्टि यो ह्यान्ड चाहिँ एक्जामिनरको भयो है। यसमा चाहिँ साउन्ड चाहिँ ट्युनिङ फर्क चाहिँ केबाट गइरहेछ, एयर कन्डक्सनबाट गइरहेछ है। अनि बोन कन्डक्सन यो फर्स्ट पिक्चरमा चाहिँ एक्जामिनरले चाहिँ यो पेसेन्टको चाहिँ मास्टरमा राखेर बोन कन्डक्सनबाट साउन्ड गइरहेछ है। बोन कन्डक्सन एयर कन्डक्सन राख्दाखेरि चाहिँ जहिले पनि कति हुन्छ 2 सेन्टिमिटर अवे फ्रम एक्सटर्नल क्यानल हुनु पऱ्यो। जस्तै यो एक्सटर्नल क्यानल भयो, यो ट्युनिङ फर्क र एक्सटर्नल क्यानलको डिस्टेन्स चाहिँ 2 सेन्टिमिटर अवे हुनु पऱ्यो। र बोन कन्डक्सनमा राख्दाखेरि चाहिँ एक्सटर्नल क्यानलको पोस्टेरियर सुपेरियर पार्टमा राख्नुपर्छ तपाईँको है। यो एक्सटर्नल क्यानल भयो हैन, एक्सटर्नल क्यानलको पोस्टेरियर सुपेरियर पार्टमा राख्नुपर्छ र त्यो ट्युनिङ फर्क यो मास्टर्ड बोनमा राख्दाखेरि त्यो ट्युनिङ फर्कले चाहिँ पिन्नामा चाहिँ टच हुनु हुँदैन है। अब यिनीहरूमा रिने टेस्ट चाहिँ हामीले दुईवटा तरिकाले गर्न सक्छौँ है। एउटा फर्स्टमा आउँछ ड्युरेसन कम्पेरिजन टेक्निक्स भनेर आउँछ, अर्को चाहिँ आउँछ लाउडनेस कम्पेरिजन टेक्निक्स भनेर आउँछ है। अब ड्युरेसन कम्पेरिजन टेक्निक्समा के गर्ने भन्दाखेरि तपाईँले ट्युनिङ फर्क स्ट्राइक गर्नुभयो, भाइब्रेटिङ ट्युनिङ फर्क चाहिँ पेसेन्टको मास्टर्डमाथि राख्ने र पेसेन्टले चाहिँ सिग्नल वेन साउन्ड हैन स्टप चाहिँ कुन बेला चाहिँ स्टप हुन्छ त्यो साउन्ड। जस्तै 24 स्ट्राइक गर्नुभयो, पेसेन्टको मास्टरमाथि राख्नुभयो र पेसेन्टले चाहिँ जबसम्म साउन्ड सुन्छ त्यति बेला सुन्न छोडेपछि पेसेन्टले चाहिँ सिग्नल गर्नु पर्यो है। त्यो चाहिँ पेसेन्टले भर्बली जस्तै मैले सुन्न छोडे पनि भन्न सक्छ, अथवा तपाईँले फिङ्गर साउन्ड सुन्दासम्म फिङ्गर रेज गर्ने र साउन्ड सुन्यो भने फिङ्गर डाउन गर्ने भने। जस्तै तपाईँले भाइब्रेटिङ ट्युनिङ फर्क लिनु र त्यसपछि पेसेन्टले स्टप हियरिङ भयो भने चाहिँ मुभ भाइब्रेटिङ ट्युनिङ फर्क ओभर द ओपनिङ अफ एक्सटर्नल क्यानल चाहिँ मा लिएर जाने हैन। अनि यदि पेसेन्टले चाहिँ तपाईँको बोन कन्डक्सनमा सुन्न छोड्यो र तपाईँले त्यही ट्युनिङ फर्क ल्याएर एयर कन्डक्सनमा राख्दाखेरि यदि पेसेन्टले चाहिँ साउन्ड सुन्यो भने चाहिँ त्यसलाई चाहिँ आएर हामीले रिने पोजिटिभ भनेर भनिन्छ है। यो चाहिँ आएर ड्युरेसन टेक्निक्समा चाहिँ यसरी गर्ने तपाईँको है। अब लाउडनेस कम्पेरिजनमा के गर्ने भन्दाखेरि तपाईँले ट्युनिङ फर्क स्ट्राइक गर्नुभयो हैन, भाइब्रेटिङ ट्युनिङ फर्क इज केप्ट अन पेसेन्ट मास्टर्ड र पेसेन्टले चाहिँ मास्टरमा राख्नुभयो अनि पेसेन्टले चाहिँ इफ साउन्ड इज हर्ड अनि त्यसो मुभ भाइब्रेटिङ ट्युनिङ फर्क इमिडिएटली ओभर ओपनिङ अफ एक्सटर्नल क्यानल हैन। ट्युनिङ फर्क स्ट्राइक गर्नुभयो, मास्टरमा राख्नुभयो, पेसेन्टले साउन्ड सुन्यो भनेपछि अनि इमिडिएटली सेम ट्युनिङ फर्क लिएर तपाईँले एयर कन्डक्सनमा राख्नुभयो हैन। यदि पेसेन्टले एयर कन्डक्सनमा सुन्यो भने चाहिँ अनि हामीले चाहिँ कुन चाहिँ साउन्ड चाहिँ लाउडर भनेर चाहिँ पेसेन्टलाई सोध्छौँ हैन। जस्तै एयर कन्डक्सनमा राख्दाखेरि साउन्ड लाउडर आइरहेछ कि बोन कन्डक्सनमा राख्दाखेरि चाहिँ साउन्ड लाउडर आइरहेछ भनेर हामीले पेसेन्टलाई चाहिँ सोध्ने त्यसमा है।
अब रिने टेस्टको रिजल्टहरू के हुन्छ भन्दाखेरि अब बेटर रेस्पोन्सेस भनेको चाहिँ नि साउन्डहरू लङ्गर र लाउडर हैन। जस्तै यदि पेसेन्टले चाहिँ नि तपाईले जस्तै लाउडनेस कम्पेरिजन गर्नु भने यदि पेसेन्टले चाहिँ एयर कन्डक्सन लाउडर देन बोन कन्डक्सन भन्यो भने चाहिँ त्यसलाई चाहिँ आएर एसी ग्रेटर देन बीसी भनेर भन्छौँ। त्यसलाई चाहिँ आएर हामीहरूले रिने पोजिटिभ टेस्ट भनेर भन्छौँ है। रिने पोजिटिभ चाहिँ कुनमा हुन्छ भन्दाखेरि तपाईँको नर्मल हेरिङ र सेन्सरी न्युरल हेरिङ लसमा हुन्छ है। यदि पेसेन्टले चाहिँ नि बोन कन्डक्सनमा साउन्ड ठुलो सुन्यो देन एयर कन्डक्सन भन्यो भने त्यसलाई हामीहरूले बीसी ग्रेटर देन एसी भनेर भन्छौँ। त्यसलाई चाहिँ नि रिने नेगेटिभ टेस्ट भनेर भन्छौँ है। त्यो चाहिँ कुनमा आउँछ भने तपाईँको कन्डक्टिभ हेरिङ लसमा हुन्छ है। रिने पोजिटिभ तपाईँको नर्मल हेरिङ र सेन्सरी न्युरल हेरिङ लसमा हुने भयो। रिने नेगेटिभ चाहिँ तपाईँको आएर कन्डक्टिभ हेरिङ लसमा हुन्छ है। अब रिने नेगेटिभहरू जस्तै अब हामीहरूले अघि चाहिँ हामीले कुन टाइप अफ हेरिङ लस मात्र भनेर भन्यौँ है। अब हामीहरूले यो ट्युनिफर टेस्टबाट हामीले डिग्री अफ हेरिङ लस कति डेसिबल अफ सपोज मेरो टिम्प्यानिक मेमोरी पर्फोरेसन भयो भने त्यसले चाहिँ मलाई के गर्छ भन्दाखेरि तपाईँको कन्डक्टिभ हेरिङ लस क्रिएट गर्छ हैन। तर त्यो टिम्प्यानिक मेमोरी पर्फोरेसन भएर मैले सर्टेन डेसिबल अफ साउन्ड पनि सुन्दैन नि हैन। हो त्यो चाहिँ कति डेसिबल अफ साउन्ड मैले सुन्दैन, कति डिग्री अफ हेरिङ लस मेरो कति छ भनेर हामीले छुट्याउनको लागि यदि 256 मा चाहिँ रिने नेगेटिभ आएपछि त्यसमा चाहिँ हामीहरूको हेरिङ लस 15 to 30 डेसिबल हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि माइल्ड कन्डक्टिभ हेरिङ लस भनेर भन्छौँ है। यदि 512 को ट्युनिङ फर्कमा चाहिँ नि रिने नेगेटिभ आएपछि हेरिङ लस चाहिँ नि 31 to 45 डेसिबल अफ हेरिङ लस हुन्छ। त्यसलाई हामीहरूले मोडरेट हेरिङ लस भनेर भन्छौँ है। यदि 1024 को ट्युनिङ फर्कमा रिने नेगेटिभ आएपछि हेरिङ लस चाहिँ नि 46 to 60 डेसिबल हुन्छ। त्यसलाई चाहिँ आएर सिभियर कन्डक्टिभ हेरिङ लस भनेर भन्छ है। यसरी हामीले डिफ्रेन्ट ट्युनिङ फर्क युज गरेर कति डेसिबल अफ हेरिङ लस छ, कति डिग्री अफ हेरिङ लस छ भनेर त्यो पनि हामीले आइडेन्टिफाई गर्न सकिन्छ है। अब सेकेन्ड ट्युनिङ फर्क टेस्टमा चाहिँ आउँछ वेबर टेस्ट भनेर आउँछ है। अब यसमा चाहिँ नि 512 को ट्युनिङ फर्क स्ट्राइक गर्नुभयो र पेसेन्टको चाहिँ आएर मिड लाइनमा लिएर प्लेस गर्ने हैन। जस्तै मिड लाइनमा प्लेस गर्ने हामीले प्लेस गर्न सक्ने कहाँ सक्छ भन्दाखेरि फरहेडमा गर्न सकिन्छ, भर्टेक्समा राख्न सकिन्छ, पेसेन्टको भर्टेक्समा अथवा सेन्ट्रल इन्साइसर टिथमा यहाँ पनि राख्न सकिन्छ है। जस्तै फरहेडमा भयो, यहाँ भर्टेक्समा भयो अथवा सेन्ट्रल इन्साइसरमा चाहिँ नि इन बिट्विन टिथमा पनि राख्न सकिन्छ हैन। यसरी राख्ने र तपाईले ट्युनिङ फर्क भाइब्रेटिङ ट्युनिङ फर्क प्लेस गरिसकेपछि पेसेन्टलाई चाहिँ नि तपाईले अनि कतापट्टि ठुलो साउन्ड सुन्यो अथवा दुईटै एयरमा इक्वली साउन्ड पर्सिभ भयो भनेर यदि पेसेन्टले चाहिँ नि दुईटै एयरमा चाहिँ नि साउन्ड इक्वली हर्ड गर्यो त्यसलाई चाहिँ आएर वेबर नट ल्याटलाइज अथवा सेन्ट्रल भनेर हामीहरूले भन्छौँ है। अनि वेबर नट ल्याटलाइज कुन बेला हुन्छ भन्दाखेरि नर्मल हेरिङ अर बाइल्याटरल इक्वल हेरिङ लसमा हैन। सेन्टरमा कुन बेला हुन्छ भन्दाखेरि बाइल्याटरल नर्मल हेरिङ हुनु पर्यो अथवा बाइल्याटरल इक्वल डेफनेसमा है। यदि कुनै एउटा एयरमा चाहिँ पेसेन्टले साउन्ड ल्याटलाइज गर्यो, सपोज पेसेन्टले चाहिँ नि राइट एयरमा ल्याटलाइज गर्यो भने चाहिँ नि के हुन्छ भने यदि वर्स्ट एयरमा सपोज मेरो राइट एयरमा कन्डक्टिभ हेरिङ लस छ, मेरो लेफ्ट एयर नर्मल छ र मैले वेबर टेस्ट गर्दाखेरि यदि मैले वेबर ल्याटलाइज टु राइट एयर भने मेरो राइट एयरमा चाहिँ आएर तपाईँको कन्डक्टिभ हेरिङ लस हुन्छ है। त्यस्तै यदि मेरो राइट एयरमा हेरिङ लस छ, मेरो लेफ्ट एयर नर्मल छ हैन र यदि मैले चाहिँ नि यदि पेसेन्ट ल्याटलाइज टु बेटर एयर यदि मैले त्यति बेला लेफ्ट एयरमा ल्याटलाइज गरेँ भने त्यति बेला मेरो राइट एयर चाहिँ नि सेन्सरी न्युरल हेरिङ लस हुन्छ है। जस्तै दुईवटा फेरि सुन्नुहोस् है। यदि वेबर मैले टेस्ट गरेँ, सपोज मेरो राइट एयरमा हेरिङ लस छ, मेरो लेफ्ट एयर नर्मल छ हैन। यदि मैले चाहिँ नि त्यति बेला वेबर गर्दाखेरि मैले वेबर ल्याटलाइज टु वर्स्ट एयर जुन एयरमा मेरो हेरिङ लस छ त्यो एयरमा मेरो ल्याटलाइज भयो भने त्यो एयर चाहिँ मेरो कन्डक्टिभ हेरिङ लस हुन्छ। अनि सेकेन्ड केसमा यदि मेरो राइट एयरमा हेरिङ लस छ, मेरो लेफ्ट एयर नर्मल छ र यति बेला मैले वेबर गर्दाखेरि वेबर ल्याटलाइज टु मेरो बेटर एयर लेफ्ट एयरमा गऱ्यो भने त्यति बेला मेरो राइट एयरमा चाहिँ नि सेन्सरी न्युरल हेरिङ लस हुन्छ। यसरी हामीहरूले रिने र वेबर टेस्ट गरेर त्यो एयरमा चाहिँ कुन हेरिङ लस छ भनेर कुन टाइप अफ हेरिङ लस छ भनेर पनि हामीले आइडेन्टिफाई गर्न सकिन्छ है। अब तपाईँको कन्डक्टिभ हेरिङ लसमा सपोज मेरो राइट एयरमा हेरिङ लस छ र मैले वेबर गर्दाखेरि मेरो राइट एयरमा किन ल्याटलाइज हुन्छ भनेर भन्दाखेरि यो दुईवटा कारणले हुन्छ है। तपाईँको एउटा चाहिँ आएर ल्याक अफ मास्किङ इफेक्ट अफ सराउन्डिङ्स नोइज र अर्को चाहिँ आएर ल्याक अफ डिस्पर्सन अफ साउन्ड एनर्जी हैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अनि ट्युनिङ फर्क साउन्ड एयर कन्डक्सनले चाहिँ जुन तपाईँको गइरहेको हुन्छ रिड्युस इन कन्डक्टिभ हेरिङ लस हैन। जस्तै बोन कन्डक्सनबाट जाने साउन्ड चाहिँ कक्लियामा गइरहेको हुन्छ, तर एयर कन्डक्सनबाट जुन एक्सटर्नल लेयर मिड लेयर र इनर लेयर जानेबाट साउन्ड जाने वे चाहिँ नि ब्लक हुन्छ, त्यही भएर त्यसले मास्किङ गर्न पाउँदैन हैन। र अर्को एयरमा चाहिँ नि एयर कन्डक्सनबाट गइरहेको साउन्डले बोन कन्डक्सनलाई मास्किङ गर्छ हैन, त्यही भएर चाहिँ त्यो साउन्ड चाहिँ लाउडर सुनिन्छ भनेर चाहिँ भनिन्छ है।
अनि डिस्पर्सन अफ साउन्ड एनर्जी भनेको चाहिँ अस्कुलर चेनको ब्रेकले गर्दाखेरि साउन्डको चाहिँ डिस्पर्सन हुन पाउँदैन, कुनै स्प्रेड हुन पाउँदैन, एउटै ठाउँमा कन्फाइन्ड हुन्छ, त्यही भएर चाहिँ त्यो साउन्ड चाहिँ लाउडर पर्सिभ हुन्छ भनेर भनिन्छ है। अनि थर्ड टेस्टमा आउँछ तपाईँको एबिसी टेस्ट भनेर आउँछ है। यो भनेको चाहिँ आएर एब्सोल्युट बोन कन्डक्सन टेस्ट है। यसमा यो फर्स्ट पिक्चरमा भएको चाहिँ पेसेन्टको भयो, यो सेकेन्ड पिक्चर चाहिँ एक्जामिनर भयो है तपाईँको है। अब यसमा के गरिरहेछ, यो जस्तै 24 भयो, यसमा म्यास्टर्डमा राखिरहेछ र एक्सटर्नल क्यानल चाहिँ अक्लुड गरिरहेछ होइन। अनि एक्जामिनरले पनि त्यसपछि सेकेन्ड यो अहिले पछि म हुन्छु सेकेन्ड स्टेपमा 24 आफ्नो म्यास्टर्डमा राखिरहेछ, आफ्नो पनि एक्सटर्नल क्यानल अक्लुड भइरहेछ है। अब यसमा के गर्ने भन्दाखेरि तपाईँको 24 स्ट्राइक गर्ने होइन, तपाईँको 24 स्ट्राइक गर्ने र पेसेन्टको म्यास्टर्ड माथि लिएर राख्ने होइन। अनि एट द सेम टाइम पेसेन्टको एक्सटर्नल क्यानल चाहिँ अक्लुड गर्ने र पेसेन्टलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि साउन्ड सुन्नसम्म फिङ्गर चाहिँ रेज गर्ने भनेर भन्ने होइन। यदि पेसेन्टले चाहिँ साउन्ड सुन्न छोड्यो भने फिङ्गर डाउन गर्छ र त्यो सुन्न छोड्यो भने सेम 24 जस्तै तपाईँले फर्स्टमा भाइब्रेट गर्नुभयो होइन, 24 स्ट्राइक गर्नुभयो, त्यो भाइब्रेटिङ 24 लिएर पेसेन्टको म्यास्टर्डमा राख्नुभयो र एक्सटर्नल क्यानल अक्लुड गर्नुभयो र पेसेन्टले चाहिँ जबसम्म साउन्ड सुन्छ तबसम्म फिङ्गर रेज गरेर राख्छ र सुन्न छोड्यो भने चाहिँ फिङ्गर डाउन गर्छ। जब पेसेन्टले साउन्ड सुन्न छोड्छ सेम 24 ल्याएर आफ्नो पनि म्यास्टर्डमा राख्ने र एक्सटर्नल क्यानल चाहिँ तपाईँको अक्लुड गर्ने होइन। र यदि पेसेन्टले अब के रिजल्ट के हुन्छ भन्दाखेरि यसको पेसेन्ट स्टप हेरिङ बिफोर एक्जामिनर, यदि पेसेन्टले चाहिँ साउन्ड सुन्न छोड्यो र स्टिल एक्जामिनरले चाहिँ साउन्ड सुनिरहेछ भने पेसेन्टमा चाहिँ के हुन्छ भने तपाईँको सेन्सरी न्युरल हेरिङ लस हुन्छ है। र तपाईँले चाहिँ यदि पेसेन्टले साउन्ड सुन्न छोड्यो र एक्जामिनरले पनि साउन्ड सुनेन भने चाहिँ दुईटैमा इक्वल टाइमको ड्युरेसन छ भन्दाखेरि त्यति बेला के हुन्छ, नर्मल हेरिङ, पेसेन्टको नर्मल हेरिङ हुनसक्छ अथवा पेसेन्टमा चाहिँ आएर कन्डक्टिभ हेरिङ लस हुन्छ है। एबिसी टेस्ट हामीले के को लागि गर्छौँ भन्दाखेरि तपाईँको आएर सेन्सरी न्युरल हेरिङ लसलाई कन्फर्म गर्नको लागि गर्ने टेस्ट हो है। यसमा हामीले पेसेन्टमा सेन्सरी न्युरल हेरिङ लस छ कि छैन त्यो मात्र आइडेन्टिफाई गर्नको लागि हामीले यो टेस्ट गर्छौँ है। अनि जस्तै पेसेन्टले साउन्ड सुन्न छोड्यो र एक्जामिनरले स्टिल सुनिरहेको छ भने चाहिँ पेसेन्टको एक्जामिनरको ड्युरेसन चाहिँ एक्जामिनरको बोन कन्डक्सनको ड्युरेसन चाहिँ लङ्गर देन पेसेन्टको भयो भने पेसेन्टमा चाहिँ आएर सेन्सरी न्युरल हेरिङ लस हुन्छ। यदि पेसेन्टको बोन कन्डक्सनको ड्युरेसन र एक्जामिनरको बोन कन्डक्सनको ड्युरेसन सेम छ भने पेसेन्टमा चाहिँ नर्मल हेरिङ अथवा कन्डक्टिभ हेरिङ लस चाहिँ नि हुन्छ तपाईँको है। अनि फोर्थ टेस्ट आउँछ तपाईँको सहभाग टेस्ट है। सहभाग टेस्ट र एबिसी टेस्टको सर्टेन कुराहरू सिमिलरहरू हुन्छ। जस्तै यसमा पनि के गर्ने, तपाईँको 24 स्ट्राइक गर्ने र भाइब्रेटिङ 24 लिएर पेसेन्टको म्यास्टर्डमा राख्ने। तर एबिसीमा हामीले पेसेन्टको एक्सटर्नल क्यानल अक्लुड गरेका थियौँ, यसमा चाहिँ पेसेन्टको एक्सटर्नल क्यानल चाहिँ अक्लुड नगर्ने, एक्सटर्नल क्यानल चाहिँ ओपनै राख्ने होइन। र पेसेन्टले चाहिँ साउन्ड साउन्ड सुन्नसम्म फिङ्गर रेज गर्छ र साउन्ड सुन्न छोडेपछि चाहिँ फिङ्गर डाउन गर्छ होइन। र जब पेसेन्टले साउन्ड सुन्न छोड्छ त्यसपछि चाहिँ सेम 24 ल्याएर आफ्नो पनि म्यास्टर्डमा राख्ने र आफ्नो पनि एक्सटर्नल क्यानल चाहिँ अक्लुड चाहिँ नगर्ने यसमा है। अब यसमा के हुन्छ भन्दाखेरि सेम एज एबिसी बट एक्सटर्नल क्यानल इज नट अक्लुडेड। यदि पेसेन्टले होइन, अब रिजल्टहरू के हुन्छ भने यदि पेसेन्ट स्टप हेरिङ बिफोर एक्जामिनर, यदि पेसेन्टको बोन कन्डक्सनको ड्युरेसन चाहिँ एक्जामिनरको भन्दा चाहिँ सर्टर छ भने चाहिँ पेसेन्टमा चाहिँ आएर सेन्सरी न्युरल हेरिङ लस हुन्छ। यदि पेसेन्टको बोथ हेयर फर द सेम ड्युरेसन, यदि पेसेन्टको बोन कन्डक्सनको ड्युरेसन र एक्जामिनरको बोन कन्डक्सनको ड्युरेसन सेम छ भने पेसेन्टमा चाहिँ के हुने भयो, तपाईँको नर्मल हेरिङ हुने भयो है तपाईँको। यदि पेसेन्टको ड्युरेसन चाहिँ एक्जामिनरको भन्दा लङ्गर छ भने चाहिँ तपाईँको पेसेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टिभ हेरिङ लस हुन्छ है। अब पेसेन्टको ड्युरेसन एक्जामिनरको भन्दा लङ्गर कसरी हुने भन्दाखेरि तपाईँले फर्स्ट ट्रायल गर्नुभयो, फर्स्टमा स्टेप 1मा चाहिँ 24 स्ट्राइक गर्नुभयो, पेसेन्टको म्यास्टर्डमा राख्नुभयो होइन, पेसेन्टले सुन्न छोडेपछि सेम 24 ल्याएर आफूमा राख्नुभयो होइन। र पेसेन्टले सुनेन, तपाईँले पनि सुन्नु भएन भने यसमा ड्युरेसन कसको लङ्गर भनेर थाहा हुँदैन है। अनि सेकेन्ड स्टेपमा के गर्ने, 24 स्ट्राइक गर्ने अनि फर्स्टमा आफ्नो म्यास्टर्डमाथि राख्ने र आफूले सुन्न छोडेपछि सेम 24 लिएर पेसेन्टको म्यास्टर्डमा राख्ने। र यदि एक्जामिनरले सुन्न छोड्यो र स्टिल पेसेन्टले चाहिँ सुनिरहेछ भने चाहिँ त्यति बेला चाहिँ आएर पेसेन्टको ड्युरेसन चाहिँ लङ्गर देन एक्जामिनर भनेर हुन्छ। यो चाहिँ कुनमा आउँछ भने तपाईँको आएर कन्डक्टिभ हेरिङ लसमा हुन्छ तपाईँको है। अब फल्स नेगेटिभ रिने भनेको के हो भन्दाखेरि तपाईँको यो कुनमा हुन्छ होइन, इन हेरिङ लस एयर होइन, जुन एयरमा हेरिङ लस हुन्छ एयर कन्डक्सन एन्ड बोन कन्डक्सन आर एब्सेन्ट होइन। सपोज मेरो राइट एयरमा चाहिँ नि यो फल्स रिने नेगेटिभ कुन बेला आउँछ भन्दाखेरि तपाईँको यदि सपोज मेरो राइट एयरमा हेरिङ लस छ होइन, इन हेरिङ लस एयर
एयर कन्डक्सन एन्ड बोन कन्डक्सन बोथ आर एब्सेन्ट, कुनै पनि मैले साउन्ड सुन्दैन राइट इयरबाट। तर के हुन्छ भन्दाखेरि तपाईँको ट्रान्सक्रेनियल ट्रान्समिसन अफ साउन्ड टु अपोजिट कक्लिया इज पर्सिभ्ड एज इप्सिल्याटरल बोन कन्डक्सन। होइन, सपोज मैले राइट इयरमा मैले रिने गरेँ, मेरो राइट इयरमा प्रोफाउन्ड सिभियर टु प्रोफाउन्ड हेरिङ लस छ, मैले एयर कन्डक्सनमा गरेँ बोन कन्डक्सनमा गरेँ, दुइटैमा मैले कुनै पनि साउन्ड पर्सिभ गरेन र मेरो लेफ्ट इयर नर्मल छ। त्यति बेला मैले एयर कन्डक्सनमा गरेँ, मैले एयर कन्डक्सनमा साउन्ड सुनेँ र बोन कन्डक्सनमा सुन्दाखेरि मैले लेफ्ट बोनमा लेफ्ट कक्लियाबाट मैले साउन्ड पर्सिभ गरेँ। तर एट द सेम टाइम के हुन्छ भन्दाखेरि तपाईँको ट्रान्सक्रेनियल ट्रान्समिसनहरू, हामीहरूको स्कलको बोनहरू चाहिँ सबै फ्युज भएकोहरू हुन्छ, एउटा बोनले अर्को बोनलाई भाइब्रेसन गरेर त्यो लेफ्ट म्यास्टोइडमा राखेको साउन्ड चाहिँ के हुन्छ तपाईँको राइट कक्लियामा पनि त्यो साउन्ड जान्छ। जस्तै तपाईँले ट्विन फ्युज स्ट्राइक गर्नुभयो, फरहेडमा राख्नुभयो, तपाईँको दुइटै कक्लिया स्टिमुलेट हुन्छ, राइट म्यास्टोइडमा राख्नुभयो राइट कक्लिया पनि स्टिमुलेट हुन्छ, एट द सेम टाइम लेफ्ट कक्लिया पनि स्टिमुलेट हुन्छ। होइन, तपाईँ लेफ्टमा राख्नुभयो लेफ्ट कक्लिया पनि स्टिमुलेट हुन्छ, एट द सेम टाइम राइट पनि हुन्छ। तपाईँ जुन लेफ्टमा नर्मल एयरमा राखेको बोन कन्डक्सन त्यो एयरमा लेफ्टमा पनि सुनिन्छ, एट द सेम टाइम राइटमा पनि सुनिन्छ। होइन, अनि तपाईँको रिनेमा चाहिँ तपाईँले पेसेन्टलाई के इन्स्ट्रक्सन दिनुभएको हुन्छ भने एयर कन्डक्सन र बोन कन्डक्सनमा कुनमा चाहिँ साउन्ड लाउडर भन्नुहुन्छ है। जस्तै पेसेन्टले चाहिँ यो लेफ्टमा राखेको बोन यता राइटमा पनि सुन्छ उसले, त्यही भएर चाहिँ उसले के भन्छ चाहिँ मैले चाहिँ बोन कन्डक्सन चाहिँ लाउडर देन एयर कन्डक्सन पर्सिभ गरेँ भनेर भन्छ है। यसलाई चाहिँ आएर तपाईँको फल्स रिने नेगेटिभ भनेर भन्छ है। अब यो कुनमा देखिन्छ भन्दाखेरि युनिल्याटरल सिभियर टु प्रोफाउन्ड सेन्सरी न्युरल हेरिङ लसमा है। अब यसमा हामीले यो फल्स रिने नेगेटिभ कसरी थाहा हुन्छ भन्दाखेरि यदि तपाईँको रिने टेस्ट नेगेटिभ भयो होइन, अनि वेबर ल्याटलाइज टु बेटर इयर। होइन, के हुन्छ भने जुन इयरमा रिने नेगेटिभ भयो त्यो इयरमा चाहिँ वेबर ल्याटलाइज हुनुपर्ने, तर यसमा चाहिँ रिने नेगेटिभ भएको इयरमा ल्याटलाइज नभएर बेटर इयरमा ल्याटलाइज हुने, यति बेला चाहिँ हामीले यो चाहिँ फल्स रिने नेगेटिभ हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गरिन्छ है। अनि यसलाई कन्फर्म कसरी गरिन्छ भन्दाखेरि हामीले एबिसी टेस्टले, जस्तै एबिसी टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि रिड्युस इन हेरिङ लस इयर। होइन, एयरमा हुनुपर्ने तर यसमा चाहिँ नभयो भने चाहिँ त्यसरी हामीले गरेको छौँ। अब यो तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको फल्स रेस्पोन्स आइरहेको छ, जस्तै एउटा इयरको आउनुपर्ने रेस्पोन्स अर्को इयरबाट आयो। यसलाई हामीले करेक्सन कसरी गर्न सक्छौँ भन्दाखेरि रिपिट रिने टेस्ट विथ मास्किङ अफ बेटर इयर विथ ब्यारन नोइज बक्स। एउटा ब्यारन नोइज बक्स हुन्छ, सपोज मेरो राइट इयरमा चाहिँ सिभियर टु प्रोफाउन्ड सेन्सरी न्युरल हेरिङ लस हुने, मैले लेफ्ट इयरमा चाहिँ ब्यारन नोइज बक्स लिएर चाहिँ प्लेस गर्छु र त्यसले चाहिँ नोइज जेनेरेट गर्छ र त्यसपछि चाहिँ आएर मैले फेरि राइट इयरको रिने टेस्ट गर्छु। होइन, यसरी चाहिँ हामीले यो करेक्सन गर्न सकिन्छ, यो इन्डिभिजुअल इयरको चाहिँ रेस्पोन्स चाहिँ फाइन्ड आउट गर्न सकिन्छ है। अब त्यसपछि आउँछ तपाईँको गिल्लिस टेस्ट भनेर आउँछ है। यो चाहिँ के हुन्छ अरे यसमा चाहिँ हामीले के गर्छौँ, गिल्लिस टेस्ट भनेको चाहिँ भाइब्रेटिङ ट्युनिङ फोर्क इज प्लेस्ड अन पेसेन्ट म्यास्टोइड। होइन, पेसेन्टको म्यास्टोइडमा राख्ने र यसमा चाहिँ अहिलेसम्म हामीले यो गिल्लिस टेस्टभन्दा अगाडिको ट्युनिङ फोर्कमा चाहिँ हामीले चाहिने इन्स्ट्रुमेन्ट भनेको खालि ट्युनिङ फोर्क मात्र थियो। अब यसमा चाहिँ हामीलाई ट्युनिङ फोर्क प्लस के चाहिन्छ भन्दाखेरि तपाईँको सिगेल स्पेकुलम भनेर चाहिन्छ। यो सिगेल स्पेकुलमले चाहिँ हामीहरूले एक्सटर्नल क्यानलमा चाहिँ प्रेसर क्रिएट गर्न सक्छौँ। होइन, अब तपाईँले एक्सटर्नल क्यानलमा प्रेसर क्रिएट गर्नुभयो र त्यसपछि चाहिँ ट्युनिङ फोर्क चाहिँ भाइब्रेट गरेर पेसेन्टको म्यास्टोइडमा राख्नुभयो। होइन, यदि पेसेन्टले चाहिँ तपाईँले ट्युनिङ फोर्क राख्दाखेरि पेसेन्टले चाहिँ साउन्ड चाहिँ सफ्टर साउन्ड सुन्यो भने त्यो के हुन्छ भन्दाखेरि पेसेन्टमा चाहिँ नर्मल हेरिङ अर सेन्सरी न्युरल हेरिङ लस है। यदि तपाईँको एक्सटर्नल क्यानलमा प्रेसर क्रिएट गर्नुभयो र भाइब्रेटिङ ट्युनिङ फोर्क लिएर चाहिँ पेसेन्टको म्यास्टोइड माथि राख्नुभयो र साउन्ड चाहिँ कुनै पनि चेन्ज भएन, जो पहिला जति सुनिरहेको थियो अहिले पनि त्यति नै सुन्यो भने चाहिँ पेसेन्टमा चाहिँ आएर कन्डक्टिभ हेरिङ लस हुन्छ है। यो टेस्ट चाहिँ गिल्लिस टेस्ट पहिला चाहिँ एकदम पपुलर टेस्ट हो, अहिले चाहिँ यसलाई चाहिँ आएर टिम्पानोमेट्रीले रिप्लेस गरेको भएर यो चाहिँ हुँदैन है। अनि तपाईँको जस्तै ट्युनिङ फोर्क टेस्ट कुनले चाहिँ अस्युकुलर चेनको डिस्कन्टिन्युटी, जस्तै म्यालिस इन्कस स्टेपिसको डिस्कन्टिन्युटी अथवा अस्युकुलर चेनको फिक्सेसन फाइन्ड आउट गर्छ भने त्यो चाहिँ गिल्लिस टेस्ट भनेर भन्नु होला। यो चाहिँ तपाईँ एमसिक्यूहरूमा सोधिरहेको हुन्छ, ट्युनिङ फोर्क टेस्ट कुनले चाहिँ तपाईँको अस्युकुलर चेनको डिस्कन्टिन्युटी अथवा फिक्सेसन फाइन्ड आउट हुन्छ भने त्यो चाहिँ आएर तपाईँको गिल्लिस टेस्टले हुन्छ है। लास्टको ट्युनिङ फोर्क टेस्ट भनेको बिङ टेस्ट हो। जस्तै एबिसी टेस्ट हामीहरूले के को लागि गरेका थियौँ भन्दाखेरि एसएनएचएल हेरिङ लसको लागि गरेका थियौँ भने बिङ टेस्ट चाहिँ हामीले कन्डक्टिभ हेरिङ लसलाई कन्फर्म गर्नको लागि चाहिँ गर्ने टेस्ट हो है। यसमा चाहिँ के गरिन्छ, भाइब्रेटिङ ट्युनिङ फोर्क इज प्लेस्ड अन पेसेन्ट म्यास्टोइड र इक्जामिनर चाहिँ ब्लक पेसेन्ट एक्सटर्नल क्यानल चाहिँ अक्लुड अनअक्लुड गर्ने 2-3 टाइम्स। होइन, ट्युनिङ फोर्क भाइब्रेटिङ ट्युनिङ फोर्क पेसेन्टको म्यास्टोइड माथि राख्ने र एक्सटर्नल क्यानललाई चाहिँ यो ट्र्यागसले अक्लुड अनअक्लुड गर्ने 2-3 टाइम। होइन, यदि पेसेन्टले चाहिँ के हुन्छ भन्दाखेरि अक्लुड गर्दाखेरि साउन्ड लाउडर साउन्ड सुन्यो र अनअक्लुड गरेर लेस लाउडर साउन्ड सुन्यो भने चाहिँ त्यसमा पेसेन्टमा चाहिँ के हुन्छ भने नर्मल हेरिङ अर सेन्सरी न्युरल हेरिङ लस हुन्छ है।
यदि तपाईँ ट्युन फर पेसेन्टको मास्टरमा राख्नु भएको छ र त्यो एक्सटर्नल क्यानल चाहिँ ट्र्यागर्सले अक्लुड अनअक्लुड गर्नु भएको छ र कुनै पनि अक्लुड गर्दाखेरि अनअक्लुड गर्दाखेरि साउन्डको लाउडनेस चाहिँ सेम छ, त्यो कुनै पनि चेन्ज भएन भने त्यसलाई चाहिँ आएर त्यति बेला पेसेन्टमा चाहिँ आएर कन्डक्टिभ हियरिङ लसहरू हुन्छ है। अब यिनीहरू भयो यो ट्युनिङ फर टेस्टहरू 6वटा भयो। म फेरि एकचोटि ब्रिफली भनिदिन्छु ट्युनिङ फर टेस्टहरूको बारेमा है। अब तपाईँलाई चाहिँ नर्मली सोध्ने भनेको होइन, जस्तै अब क्लिनिकलको उसहरूमा ट्युनिङ फर टेस्ट गर्नुहोस् भन्यो भने तपाईँले सबै यो 6वटै ट्युनिङ फर टेस्ट गर्नु पर्दैन है। सुरुमा रिने टेस्ट गर्ने, त्यसपछि आएर वेबर टेस्ट गर्ने र त्यसपछि आएर एबिसी टेस्ट गर्ने, यो 3वटा टेस्ट मात्र गरे पुग्छ है। अनि अब जस्तै तपाईँले एसएनएचएल हेरिङ लसको लागि 3वटा ट्युनिङ फर टेस्ट गर्नुहोस् भनेपछि रिने, वेबर र एबिसी। कन्डक्टिभ हेरिङ लसको लागि 3वटा ट्युनिङ फर टेस्ट गर्नुहोस् भनेपछि रिने, वेबर र बिङ टेस्ट है। सरी, अनि रिने टेस्ट गर्दाखेरि जहिले पनि तपाईँहरूले लाउडनेस कम्पेरिजनवाला मात्र गर्नु होला, ड्युरेसन कम्पेरिजन नगर्ने है। जस्तै ट्युन फर स्ट्राइक गर्ने लाउडनेस कम्पेरिजन भनेको एयर कन्डक्सन र बोन कन्डक्सनमा राख्ने कुन चाहिँ साउन्ड लाउडर पर्सिभ हुन्छ। रिने टेस्ट गर्दाखेरि रिनेमा लाउडनेस कम्पेरिजन मात्र गर्ने, ड्युरेसन कम्पेरिजन नगर्ने है। त्यसपछि अर्को पार्ट आउँछ तपाईँको अडियोमेट्रिक टेस्ट। सुरुमै मैले भनेको थिएँ जस्तै हेरिङ अफ एन इन्डिभिजुअल क्यान बी टेस्ट क्लिनिकली अर अडियोमेट्रिक टेस्ट भनेको जस्तै अघिको हामीले ट्युनिङ फर टेस्ट, भोइस टेस्ट, वाच टेस्ट, यो फिङ्गर फ्रिक्सन टेस्टहरू तिनीहरू क्लिनिकल टेस्ट अफ हियरिङहरूमा आयो। त्यसपछि अब आउने टेस्टहरू भनेको अडियोमेट्रिक टेस्टहरूमा है। अडियोमेट्रिक टेस्टमा चाहिँ सबैभन्दा पहिला कुन आउँछ भने तपाईँको प्योर टोन अडियोमेट्रिक टेस्ट भनेर आउँछ है। त्यसलाई हामीले सर्ट फर्ममा पिटिए पनि भनेर भनिन्छ है। अब यो टेस्ट चाहिँ के भने बिहेभियरल टेस्ट युज टु मेजर हेरिङ सेन्सिटिभिटी। कुनै पनि यो चाहिँ बिहेभियरल, जस्तै पेसेन्टले चाहिँ यो चाहिँ साउन्ड सुन्यो भने पेसेन्टले आफै भन्छ है, त्यही भएर बिहेभियरल टेस्ट युज टु मेजर हेरिङ सेन्सिटिभिटी होइन। अनि यो मेजर इन्भल्भ बोथ पेरिफेरल र सेन्ट्रल अडिटरी सिस्टम बोथ चाहिँ यसमा चाहिँ इन्भल्भ भएको हुन्छ। र यसमा चाहिँ हामीले के फाइन्ड आउट गर्छौँ भने प्योर टोन थ्रेसहोल्ड चाहिँ फाइन्ड आउट गर्छौँ। प्योर टोन अडियोमेट्रीमा हामीले के फाइन्ड आउट गर्छौँ भन्दाखेरि प्योर टोन थ्रेसहोल्ड भनेर फाइन्ड आउट गर्छौँ है। अनि यो प्योर टोन थ्रेसहोल्ड भनेको चाहिँ के इन्डिकेट द सफ्टेस्ट साउन्ड अडिबल टु इन्डिभिजुअल एटलिस्ट 50% अफ द टाइम होइन। के हुनु पऱ्यो भने सबैभन्दा सफ्टेस्ट साउन्ड हुनु पऱ्यो र त्यो चाहिँ पेसेन्टले चाहिँ एटलिस्ट 50% अफ द टाइम चाहिँ अडिबल चाहिँ त्यो चाहिँ हुनु पऱ्यो। सपोज मैले 1 किलो हर्जमा सबैभन्दा लोएस्ट साउन्ड मैले 10 डेसिबलमा सुन्यो भने चाहिँ मेरो प्योर टोन थ्रेसहोल्ड चाहिँ 10 डेसिबल हुन्छ। त्यस्तै तपाईँहरूले 1 किलो हर्जमा सबैभन्दा तपाईँले सफ्टेस्ट साउन्ड सुन्यो भनेको 20 डेसिबलमा सुन्नु भने तपाईँको प्योर टोन थ्रेसहोल्ड चाहिँ तपाईँको के हुन्छ 20 डेसिबल हुन्छ। यसरी हामीले एयर कन्डक्सन र बोन कन्डक्सन बोथको प्योर टोन थ्रेसहोल्ड चाहिँ फाइन्ड आउट गर्नुपर्छ है। अनि यो प्योर टोन थ्रेसहोल्ड फाइन्ड आउट गरेपछि हामीले के गर्छौँ, यो थ्रेसहोल्डरलाई चाहिँ हामीले हेरिङ सेन्सिटिभिटी इज प्लटेड अन अडियोग्राम। यो टेस्टको प्योर टोन थ्रेसहोल्ड फाइन्ड आउट गरेपछि त्यसलाई हामीले एउटा ग्राफमा लेयर प्लट गर्छौँ। त्यो ग्राफको नाम चाहिँ अडियोग्राम हो। अडियोग्राम कस्तो ग्राफलाई भनेको भन्दाखेरि ग्राफ विच डिस्प्ले इन्टेन्सिटी एज अ फङ्सन अफ फ्रिक्वेन्सी होइन। तपाईँको एक्स एक्सिसमा फ्रिक्वेन्सी भयो र वाइ एक्सिसमा चाहिँ इन्टेन्सिटी भयो भने त्यस्तो ग्राफलाई मात्र हामीले अडियोग्राम भनेर भन्छ है। जुनै पनि ग्राफलाई अडियोग्राम भन्न मिल्दैन। त्यस्तो ग्राफ जसमा चाहिँ तपाईँको एक्स एक्सिसमा फ्रिक्वेन्सी र वाइ एक्सिसमा चाहिँ इन्टेन्सिटी भयो भने त्यसलाई चाहिँ हामीले अडियोग्राम भनेर भन्छौँ है। के गर्छौँ भन्दाखेरि यो टेस्टको नाम चाहिँ हाम्रो प्योर टोन अडियोमेट्रिक टेस्ट भयो। अनि यो टेस्टलाई प्योर टोन अडियोमेट्रिक टेस्ट किन भनेर भन्दाखेरि यो टेस्टमा चाहिँ हामीहरूले सिङ्गल फ्रिक्वेन्सीको साउन्डहरू युज गर्छौँ। जस्तै 500 हर्ज, 1 किलो हर्ज, 2 किलो हर्ज, 3, 4, 8 यसरी सिङ्गल फ्रिक्वेन्सीको साउन्ड युज गर्ने भएकोले यसलाई चाहिँ प्योर टोन अडियोमेट्रिक टेस्ट भनिन्छ। जस्तै 512 को ट्युन फर स्ट्राइक गर्नुभयो भने तपाईँले त्यसबाट प्रड्युस हुने साउन्ड भनेको 512 को मात्र हुन्छ तपाईँको होइन, त्यो सिङ्गल फ्रिक्वेन्सीको हुन्छ। तर हामीहरूले बोल्ने साउन्डमा चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सीहरू जस्तै 500, 1, 2, 4 सबै मिक्सअप भएको हुन्छ, त्यसलाई चाहिँ कम्प्लेक्स साउन्ड भनेर भन्छ है। हामीले प्योर टोन अडियोमेट्रीमा सिङ्गल फ्रिक्वेन्सीको साउन्ड युज गर्ने भएकोले प्योर टोन अडियोमेट्रिक टेस्ट भन्यो। यो टेस्टमा चाहिँ हामीले के फाइन्ड आउट गर्छौँ भन्दाखेरि प्योर टोन थ्रेसहोल्ड फाइन्ड आउट गर्छौँ विच इन्डिकेट द सफ्टेस्ट साउन्ड अडिबल टु इन्डिभिजुअल एटलिस्ट 50% अफ द टाइम चाहिँ हुनु पऱ्यो होइन। अनि यो प्योर टोन थ्रेसहोल्ड हामीले फाइन्ड आउट गरेपछि यसलाई चाहिँ हामीले एउटा ग्राफमा प्लट गर्छौँ। त्यो ग्राफको नाम चाहिँ आएर अडियोग्राम भनेर भन्छ है। यसरी चाहिँ हामीले यो टेस्ट गर्छौँ है। अब यो टेस्ट गर्नको लागि चाहिने इन्स्ट्रुमेन्टको नाम भनेको यो चाहिँ आएर अडियोमिटर भयो है। यसरी यो इलेक्ट्रोनिक डिभाइस हो होइन। यसबाट चाहिँ हामीले डिफ्रेन्ट फ्रिक्वेन्सीको डिफ्रेन्ट इन्टेन्सिटीको साउन्डहरू चाहिँ प्रड्युस गर्न सक्छौँ होइन, एयर कन्डक्सन र बोन कन्डक्सन बोथबाट। र यो टेस्ट चाहिँ कस्तोमा गरिन्छ भन्दाखेरि जस्तै यसलाई चाहिँ आएर साउन्ड प्रुफ रुम भनेर भन्दैन, यसलाई साउन्ड ट्रिटेड रुम भनेर भन्छ। साउन्ड ट्रिटेड रुम भनेको चाहिँ के हुन्छ, यहाँ यो डबल रुम सेटअप भयो र कुनै कुनै ठाउँमा सिङ्गल रुम सेटअप पनि हुन्छ। जस्तै यतापट्टि यो पेसेन्ट भयो, यतापट्टि यो एक्जामिनर भयो, टेस्टर भयो होइन। अनि के हुन्छ भन्दाखेरि
यो यस्तो रुमहरुलाई चाहिँ हामीले साउन्ड ट्रिटेड रुम भनेर भन्छ। साउन्ड ट्रिटेड रुम भनेको चाहिँ म्याक्सिमम अमाउन्ट अफ साउन्ड बाहिरको साउन्ड चाहिँ भित्र नआओस् र भित्र प्रोड्युस भएको साउन्ड चाहिँ बाहिर नजाओस्। तपाईको साउन्ड प्रुफ रुम बनाउन चाहिँ इम्पोसिबल जस्तै हुन्छ हैन। त्यही भएर हामीले साउन्ड ट्रिटेड रुममा यो चाहिँ यो टेस्ट चाहिँ हामीले गर्छौं है। अब यो टेस्ट गर्ने प्रोसिड्युर कसरी गर्छौं, जस्तै प्योरटोन अडियोमेट्री टेस्ट चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो चाहिँ तपाईको 5 डेसिबल अप र 10 डेसिबल डाउन टेक्निक्स हो हैन। used with single frequency tone to find out hearing threshold हैन। के हुन्छ भने 10 डेसिबल जहिले पनि हामीले घटाउँदाखेरि 10 डेसिबल घटाउँछौं र बढाउँदाखेरि 5 डेसिबल गराउँछौं र सिंगल फ्रिक्वेन्सीमा सपोज मैले 1 किलोहर्ट्ज मा गरे 500 यसरी चाहिँ हैन। अनि कुन बेला चाहिँ हामीले यो करेक्ट रेस्पोन्स हो भनेर चाहिँ एक्सेप्टेबल गर्छौं भन्दाखेरि तपाईले आउट अफ 3 चोटी तपाईले साउन्ड प्रेजेन्ट गर्नुभयो र त्यसमा चाहिँ एटलिस्ट मिनिमम चाहिँ 2 करेक्ट रेस्पोन्स चाहिँ पेशेन्टको हुनुपर्छ। त्यति बेला बल्ल हामीले चाहिँ त्यो रेस्पोन्स चाहिँ एक्सेप्टेबल गर्छौं, नत्र त्यो चाहिँ हुँदैन भनेर है। अनि हामीले कुन फ्रिक्वेन्सीमा हामीले टेस्ट गर्छौं भन्दाखेरि तपाई एयर कन्डक्सन चाहिँ कुनमा हुन्छ भने एयर कन्डक्सनको हामीले मेजर गर्ने 1 किलोहर्ट्ज, 2 किलोहर्ट्ज, 4 किलोहर्ट्ज, 8 किलोहर्ट्ज, 500 हर्ट्ज र 250 हर्ट्ज है। एयर कन्डक्सन चाहिँ हामीले कतिमा गर्छौं भन्दाखेरि 1, 2, 4, 8, 500 र 250 हैन। यसरी यो फ्रिक्वेन्सीहरुमा हामीले गर्छौं। थ्रु कहाँबाट यो साउन्ड चाहिँ हामीले कहाँबाट पठाउँछौं भन्दाखेरि हेडफोनबाट चाहिँ जुन हेडफोन हुन्छ त्यसबाट चाहिँ हामीले साउन्ड प्रोड्युस गर्छौं है। अनि बोन कन्डक्सन चाहिँ कुनमा हुन्छ भन्दाखेरि 1 किलोहर्ट्ज, 2 किलोहर्ट्ज, 4 किलोहर्ट्ज, 500, 250 थ्रु के हुन्छ भन्दाखेरि via बोन भाइब्रेटर हैन। बोन भाइब्रेटरबाट गर्छौं र अर्को एयरलाई चाहिँ हामीले मार्क्स गर्छौं। एयर कन्डक्सन चाहिँ तपाईको हेडफोनबाट जान्छ र बोन कन्डक्सन चाहिँ बोन भाइब्रेटर भन्नुहुन्छ त्यसबाट हुन्छ। एयर कन्डक्सन र बोन कन्डक्सन मेजर गर्ने फ्रिक्वेन्सीहरुको कुन हामीले गर्दैन भन्दाखेरि एयर कन्डक्सनमा चाहिँ 1, 2, 4, 8 पनि गर्छौं हामीले। बोन कन्डक्सनमा चाहिँ 1, 2, 4 मात्र गर्छौं हैन। 8 हामीले गर्दैनौं बोन कन्डक्सनमा चाहिँ है। यसरी यिनीहरु हो। अनि नर्मल हेयरिङ अफ के हुन्छ भने यदि हामीले नर्मल हेयरिङ कुन बेला एसी र बीसी को दुईटै नर्मल हेयरिङ कुन बेला हुन्छ भन्दाखेरि एट 0 डेसिबल भनेर हुन्छ है। अनि यसलाई चाहिँ हामीले अडियोमेट्रिक 0 पनि भनेर भनिन्छ है। नर्मल हेयरिङ फर बोथ एसी एन्ड बीसी इज एट 0 डेसिबल हुन्छ। यसलाई चाहिँ अडियोमेट्रिक 0 भनेर भनिन्छ है तपाईको है। अनि अब यो सिम्बलहरु कस्तो हो, जस्तै यो ग्राफ अघि मैले भने यो फ्रिक्वेन्सी भर्सेस इन्टेन्सिभ ग्राफलाई अडियोग्राम भनेर भनिन्छ। त्यो ग्राफहरुमा हामीले प्योर टोन थ्रेशोल्ड प्लट गर्दाखेरि कस्तो सिम्बल युज गर्छौं भन्दाखेरि अडियोलोजीमा जहिले पनि तपाईको रेड पेन युज गर्ने बित्तिकै त्यो राइट इयरको रेस्पोन्स हुन्छ है। ब्लू पेन युज गर्ने बित्तिकै त्यो लेफ्ट इयरको रेस्पोन्स हुन्छ। अब एयर अनमार्क्ड हैन, अनमार्क्ड एयर कन्डक्सनको हामीले राइट इयरको प्योर टोन थ्रेशोल्ड प्लट गर्नुपर्ने रेड पेनले चाहिँ हामीले सर्कुलेट गर्छौं हैन। त्यस्तै लेफ्ट इयरको एयर कन्डक्सन अनमार्क्ड भयो भने चाहिँ तपाईको यो क्रस ब्लू पेनले क्रस गर्छौं है। अनि यदि मास्किङ गरेको छ भने चाहिँ एयर कन्डक्सनको राइट इयरको लागि चाहिँ हामीले ट्रायंगल युज गर्छौं र त्यस्तै लेफ्ट इयरको लागि चाहिँ मास्किङ रेस्पोन्स एयर कन्डक्सनको रेस्पोन्स चाहिँ यसरी स्क्वायरमा हामीले गर्छौं है। अनि बोन कन्डक्सन अनमार्क्ड भयो भने चाहिँ अब बोन कन्डक्सनको लागि चाहिँ अनमार्क्ड भयो भने चाहिँ रेड पेनले स्मलर देन सिम्बल युज गर्छौं र लेफ्ट इयरको चाहिँ ब्लू पेनले ग्रेटर देन सिम्बल युज गर्छौं है। यदि बीसी मार्क्स छ भने चाहिँ यो हाफ ब्र्याकेट टर्निङ टुवर्ड द राइट साइड हुन्छ र यदि लेफ्ट इयरको छ भने चाहिँ हाफ ब्र्याकेट ब्लू पेनले टर्निङ टुवर्ड द लेफ्ट साइड हुन्छ है। अनि अब नो रेस्पोन्स तपाईले म्याक्सिमम चाहिँ अडियोमिटरबाट प्रोड्युस गर्न सक्ने साउन्ड भनेको 120 डेसिबलको हो। यदि 120 डेसिबल भने पेशेन्टले चाहिँ कुनै पनि रेस्पोन्स दिएन भने त्यसलाई नो रेस्पोन्स भनेर भनिन्छ। यदि राइट इयरको छ भने चाहिँ यसरी यो सर्कल गरेर यतापट्टि यो लेफ्ट ह्यान्ड साइडतिर चाहिँ एरो दिने हैन। त्यस्तै अब लेफ्ट इयरको नो रेस्पोन्स भने चाहिँ यसरी क्रस गरेर यतापट्टि राइट ह्यान्ड साइडतिर चाहिँ तपाईको एरो दिने है। यसरी यो सिम्बलहरु डिफरेन्ट सिम्बलहरु हामीले युज गर्छौं है। अब यो चाहिँ नि ग्राफ भयो तपाईको है। यो ग्राफहरु भयो हैन। यो राइट इयरको रेस्पोन्स हो। यो जुन यो सर्कल गरेको छ यो चाहिँ आएर तपाईको एयर कन्डक्सनहरु भयो। यो तपाईको जुन एरो दिइरा छ हैन स्मलर देन सिम्बल युजहरु छ यो चाहिँ आएर बोन कन्डक्सन है। यसमा पनि हेर्नुस् है, जस्तै हामीले कुन फ्रिक्वेन्सीमा गरेका छौं भन्दाखेरि जस्तै यो एक्स एक्सिस भनेको फ्रिक्वेन्सीको एक्सिस भयो, यो वाइ एक्सिस भनेको इन्टेन्सिटीको भयो हैन। अब एयर कन्डक्सन चाहिँ हामीले के गरेका छौं 250 मा गरेका छौं है। यो पेशेन्टले चाहिँ एयर कन्डक्सन चाहिँ सबैभन्दा प्योर टोन थ्रेशोल्ड उसको एयर कन्डक्सन कति छ भन्दाखेरि 40 छ। उले सबैभन्दा लोएस्ट साउन्ड एयर कन्डक्सनमा 250 मा चाहिँ 40 डेसिबल सुन्छ। त्यही भएर उसको एयर कन्डक्सनको थ्रेशोल्ड चाहिँ 40 डेसिबल छ है। अनि त्यस्तै आएर 500 मा चाहिँ उले लोएस्ट साउन्ड एयर कन्डक्सनबाट 50 सुन्छ। अनि त्यसपछि 1 किलोहर्ट्जमा चाहिँ आएर 45 सुन्छ, 2 किलोहर्ट्जमा 50 भयो, 4 किलोहर्ट्जमा 50 र 8 किलोहर्ट्जमा 55 हैन। यसरी एयर कन्डक्सन 250, 500, 1, 2, 4 र 8 हुन्छ है। यसरी एयर कन्डक्सनको एउटा एयर कन्डक्सनको थ्रेशोल्ड अर्को एयर कन्डक्सनको थ्रेशोल्डसँग हामीले यसरी स्ट्रेट लाइनले चाहिँ जोइन गर्नुपर्छ है।
फ्रम 250 to 8 किलोहर्ट्ज हैन। अब त्यस्तै यो स्मलर देन सिम्बल युजहरू भइरहेछ, यो चाहिँ आएर बोन कन्डक्सनको हो। यसमा बोन कन्डक्सन याद गर्नुहोस् 250, 500, 1, 2 र 4 सम्म मात्र प्लट छ है। 8 मा चाहिँ बोन कन्डक्सन प्लट भएको छैन, 8 मा हामीले बोन कन्डक्सन गर्दैनौँ है। त्यस्तै एउटा थ्रेसहोल्ड अफ बोन कन्डक्सन अर्कोसँग चाहिँ कसरी हुन्छ, डट डट लाइनले चाहिँ जोइन भएर आउँछ। एयर कन्डक्सन चाहिँ स्ट्रेट लाइनले जोइन गर्ने र बोन कन्डक्सन चाहिँ तपाईँको आएर डट डट लाइनले जोइन गर्ने है। अब यो गरिसकेपछि हामीले प्योर टोन एभरेज भनेर चाहिँ फाइन्ड आउट गर्नुपर्छ है। प्योर टोन एभरेज कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि इज क्यालकुलेटेड बाई टेकिङ अर्थमेटिक मिन अफ एयर कन्डक्सन है। यो याद गर्नुहोस् है, हामीले बोन कन्डक्सन होइन खालि एयर कन्डक्सनको मात्र अर्थमेटिक मिन अफ 500 हर्ट्ज, 1 किलोहर्ट्ज र 2 किलोहर्ट्ज हैन। 500 हर्ट्जको एयर कन्डक्सन, 1 किलोहर्ट्जको एयर कन्डक्सन र 2 किलोहर्ट्जको एयर कन्डक्सन है। यसरी 500 हर्ट्जमा हामीहरूको एयर कन्डक्सन कतिमा छ, 50 मा छ। 1 किलोहर्ट्जमा एयर कन्डक्सन 45 मा छ। 2 किलोहर्ट्जमा त्यस्तै एयर कन्डक्सन 50 मा छ है। यो तीनवटालाई एड गरेर डिभाइड बाइ 3 गरे भने कति आयो हामीहरूको 48.33 आयो हैन, डेसिबल आयो। यसरी चाहिँ हामीहरूले प्योर टोन एभरेज चाहिँ फाइन्ड आउट गर्छौँ हैन। प्योर टोन एभरेज के को लागि हुन्छ भन्दाखेरि अहिले तपाईँको डिग्री अफ हेयरिङ लस हैन, कति डेसिबल अफ हेयरिङ लस छ भनेर चाहिँ त्यो फाइन्ड आउट गर्नको लागि हामीले प्योर टोन एभरेज लिन्छौँ। कसको भन्दाखेरि फेरि याद गर्नुहोस् हैन, 500 हर्ट्ज, 1 किलोहर्ट्ज र 2 किलोहर्ट्जको मात्र एयर कन्डक्सनको एभरेज निकाल्छौँ प्योर टोन एभरेज निकाल्दाखेरि है। अब हेयरिङ लसको क्लासिफिकेसन कसरी छ भन्दाखेरि तपाईँको हैन, डिग्री अफ हेयरिङ लसको क्लासिफिकेसन यदि हामीले प्योर टोन एभरेज अघि जुन निकाल्यौँ नि हैन, त्यसमा चाहिँ गुडम्यान एन्ड क्लार्कले कसरी दिएको छ भन्दाखेरि यदि 0 to 15 चाहिँ प्योर टोन एभरेज आएपछि त्यसलाई चाहिँ नर्मल हेयरिङ भनेर भन्छ है। अनि 16 to 25 भयो भने त्यसलाई चाहिँ आएर हामीले मिनिमल हेयरिङ लस भनेर भन्छौँ है, सरी। अनि यदि प्योर टोन एभरेज चाहिँ 26 to 40 भयो भने त्यसलाई माइल्ड हेयरिङ लस भनेर भन्छौँ। र यदि प्योर टोन एभरेज 41 to 55 भएपछि मोडरेट हेयरिङ लस, र त्यस्तै प्योर टोन एभरेज 56 to 70 भयो भने मोडरेटली सिभियर हेयरिङ लस, 71 to 90 भयो भने चाहिँ सिभियर हेयरिङ लस, सरी यदि प्योर टोन एभरेज चाहिँ मोर देन 90 भयो भने तपाईँको प्रोफाउन्ड हेयरिङ लस भन्छ। यसरी चाहिँ यो गुडम्यान एन्ड क्लार्क क्लासिफिकेसन है। यसरी चाहिँ हामीहरूले प्योर टोन एभरेज फाइन्ड आउट गरेर कुन चाहिँ मिनिमल हेयरिङ लस हो, डिग्री अफ हेयरिङ लस कति हो भनेर हामीहरूले आइडेन्टिफाई गर्न सकिन्छ है। अब यो अडियोग्रामहरू जस्तै डिफ्रेन्ट अडियोग्रामहरू कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई यो भइरहेको छ। जस्तै यो अडियोग्राम तपाईँको यो अडियोग्राम हो, यो चाहिँ नर्मल अडियोग्राम है। अनि जुन अघि नै मैले 0 to 15 भनेर भनेको थिएँ नि हैन, यो गुडम्यान एन्ड क्लार्क क्लासिफिकेसन हो। हामीले नेपालमा युज गर्ने क्लासिफिकेसन भनेको अलिक योभन्दा फरक छ, WHO अथवा ISO क्लासिफिकेसन युज गर्छौँ। त्यसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जस्तै यो 25 लाई नर्मल हेयरिङ भनेर भन्छौँ है। यसमा मिनिमल जस्तै 0 to 15 लाई मात्र नर्मल भनेको छ हैन। हामीले नेपालमा चाहिँ नि यदि 0 to 25 सम्म एभरेज प्योर टोन एभरेज आयो भने त्यसलाई हामीले नर्मल हेयरिङ भनेर भन्छौँ। र बाँकी रेस्ट अफ द क्लासिफिकेसन सेम हुन्छ, 26 to 40 माइल्ड हेयरिङ लस यस्तो भनेर हुन्छ है। अब नर्मल अडियोग्राम यो चाहिँ नि तपाईँको नर्मल अडियोग्राम हो। यो एयर कन्डक्सन सर्कल गरेको एयर कन्डक्सनहरू भयो, यो बोन कन्डक्सन भयो हैन। अब यसमा चाहिँ नि नर्मल अडियोग्राममा के हुनुपर्छ भन्दाखेरि एयर कन्डक्सन चाहिँ नि तपाईँको एसी चाहिँ नि लेस देन 25 डेसिबल अर इक्वल टु 25 डेसिबल हुनु पर्यो हैन। र बोन कन्डक्सन पनि लेस देन 25 अर इक्वल टु 25 डेसिबल हुनु पर्यो। जस्तै अघि नै मैले भने हामी नेपालमा युज गर्ने क्लासिफिकेसन भनेको 0 to 25 लाई नर्मल हेयरिङ भनेर भन्छौँ हैन। र एयर कन्डक्सन र बोन कन्डक्सन दुईटैको थ्रेसहोल्ड चाहिँ 0 to 25 भित्र पर्नु पर्यो, त्यसलाई चाहिँ नर्मल हेयरिङ भनेर भन्छौँ है। जस्तै अब यो अडियोग्राममा तपाईँको हामीले एभरेज लियो भने कति छ, यो 500 मा एयर कन्डक्सन 10 मा छ, 1 किलोहर्ट्जमा 15 मा छ, 2 किलोहर्ट्जमा 25 मा छ हैन। यो भनेको तपाईँको 40-55 हो हैन। 55 भनेको तपाईँको एभरेज अराउन्ड 18.3 त्यस्तो आउँछ तपाईँको हैन। त्यो भनेको कति पर्यो, 0 to 25 भित्र पर्यो हैन। त्यही भएर यो चाहिँ नर्मल अडियोग्राम भयो तपाईँको है। अब त्यसपछि अर्को आउँछ तपाईँको कन्डक्टिभ हेयरिङ लस भनेर आउँछ है। कन्डक्टिभ हेयरिङ लसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एयर कन्डक्सन चाहिँ मोर देन 25 डेसिबल हुन्छ हैन। जस्तै यो एयर कन्डक्सन चाहिँ 25 भन्दा तलतिर आउँछ। बोन कन्डक्सन चाहिँ नि लेस देन 25 अर इक्वल टु 25 हुन्छ। यो चाहिँ नि बोन कन्डक्सन चाहिँ 0 to 25 भित्र पर्नु पर्यो हैन। योभन्दा तल पर्नु भएन कन्डक्टिभ हेयरिङ लसको लागि। र एयर कन्डक्सन चाहिँ नि यो 25 भन्दा तलतिर आउनु पर्यो है। यस्तोलाई चाहिँ हामीहरूको के भन्छ, कन्डक्टिभ हेयरिङ लस भनेर चाहिँ यो भनिन्छ है। यो कन्डक्टिभ हेयरिङ लसको अडियोग्राम चाहिँ यस्तो हुन्छ तपाईँको। अब त्यसपछि आउँछ हामीहरूको सेन्सरी न्युरल हेयरिङ लस हैन। सेन्सरी न्युरल हेयरिङ लसमा के हुन्छ, एयर कन्डक्सन पनि 25 भन्दा तलतिर हुन्छ र बोन कन्डक्सन पनि 25 भन्दा वर्स्ट हुन्छ, तलतिर हुन्छ है। र एयर कन्डक्सन अघि कन्डक्टिभमा चाहिँ बोन कन्डक्सन नर्मल थियो हैन।
एयर कन्डक्सन 25 भन्दा तलतिर अफेक्टेड थियो सेन्सरी न्युरल हेरिङ लसमा के हुनु पर्यो तपाईको एयर कन्डक्सन र बोन कन्डक्सन बोथ चाहिँ 25 भन्दा तलतिर आउनु पर्यो है 25 भन्दा तल आउनु पर्यो र अर्को यसलाई चाहिँ नि जस्तै सेन्सरी न्युरल र मिक्स्ड हेरिङ लस दुईटैमा चाहिँ तपाईको एयर कन्डक्सन र बोन कन्डक्सन चाहिँ के हुन्छ भन्दाखेरि मोर देन 25 हुन्छ तर हामीले यसलाई कसरी छुटाउने भन्दाखेरि जुन यो तपाईको एयर कन्डक्सन र बोन कन्डक्सन बीचको ग्याप छ नि हैन त्यसलाई हामीले एबीजी भनेर भन्छौं एयरबोर्न ग्याप भनेर भन्छौं एयर कन्डक्सन बोन कन्डक्सन बोथ अफेक्टेड भयो र एयरबोर्न ग्याप चाहिँ लेस देन 10 अर इक्वल टु 10 भयो भने त्यसलाई चाहिँ आएर हामीले सेन्सरी न्युरल हेरिङ लस भन्छौं है जस्तै यसमा तपाईको यो 25 मा छ यो पनि 25 मा छ ग्याप 0 भयो यसमा 500 हर्ज मा एयर कन्डक्सन 35 मा बोन कन्डक्सन 30 मा छ ग्याप 5 भयो हैन यसमा पनि एयर कन्डक्सन 40 बोन कन्डक्सन 35 भयो ग्याप 5 भयो हैन यसमा दुईटै 40 भयो ग्याप 0 भयो यसमा तपाईको ग्याप 5 भयो हैन एयर कन्डक्सन बोन कन्डक्सन बोथ अफेक्टेड भयो र एयरबोर्न ग्याप चाहिँ लेस देन 10 अर इक्वल टु 10 भयो त्यही भएर यो चाहिँ अडियोग्राम चाहिँ सेन्सरी न्युरल हेरिङ लसको अडियोग्राम भयो तपाईको है अब मिक्स्ड हेरिङ लसमा पनि के हुन्छ तपाईको एयर कन्डक्सन बोन कन्डक्सन बोथ अफेक्टेड भएको छ तर यसमा चाहिँ एयरबोर्न ग्याप चाहिँ मोर देन 10 हुन्छ है जस्तै यसमा हेर्नुस् हैन एयर कन्डक्सन बोन कन्डक्सन बोथ अफेक्टेड छ र एयरबोर्न ग्याप जस्तै यसमा 60 छ बोन कन्डक्सन तपाईको 25 मा छ भने यो ग्याप चाहिँ मोर देन 10 छ है यस्तो खाली ग्राफलाई तपाईको मिक्स्ड हेरिङ लसको अडियोग्राम भनेर हामीले भन्छौं है अब डिफरेन्ट टाइपको हेरिङ लसहरुलाई हामीले डायग्नोसिस कसरी गर्ने भन्दाखेरि जस्तै कन्डक्टिभ हेरिङ लसमा एयर कन्डक्सन चाहिँ वर्सन हुन्छ अफेक्टेड भएको हुन्छ बोन कन्डक्सन नर्मल भएको हुन्छ है अनि यसमा एयरबोर्न ग्याप प्रेजेन्ट भएको हुन्छ सेन्सरी न्युरल हेरिङ लसमा एयर कन्डक्सन वर्सन भएको हुन्छ अफेक्टेड भएको हुन्छ बोन कन्डक्सन वर्सन भएको हुन्छ र एयरबोर्न ग्याप चाहिँ एब्सेन्ट हुन्छ एबीसी मा है के सेन्सरी न्युरल हेरिङ लसमा मिक्स्ड हेरिङ लसमा एयर कन्डक्सन वर्सन भएको हुन्छ बोन कन्डक्सन वर्सन भएको हुन्छ तर एयरबोर्न ग्याप चाहिँ प्रेजेन्ट हुन्छ हैन यसरी यो चाहिँ यिनीहरु यो ग्राफहरु हेरेर हामीहरूले एयरबोर्न ग्याप एयर कन्डक्सन अफेक्टेड छ कि छैन अथवा एयर कन्डक्सन बोन कन्डक्सन बोथ अफेक्टेड भएको छ भने एयरबोर्न ग्यापहरु प्रेजेन्ट छ कि छैन त्यो हेरेर हामीहरूले कन्डक्टिभ हेरिङ लस सेन्सरी न्युरल हेरिङ लस र मिक्स्ड हेरिङ लस हामीहरूले यसरी डिफरेन्ट छुटाउन सकिन्छ है तपाईको अब डिफरेन्ट प्याथोलोजीहरुमा कस्तो टाइपको अडियोग्राम देखिन्छ भन्दाखेरि जस्तै लो फ्रिक्वेन्सी कन्डक्टिभ हेरिङ लस हैन यसमा हेर्नुस् यो बोन कन्डक्सन नर्मल छ एयर कन्डक्सन अफेक्टेड छ र यसमा चाहिँ के भन्छ जस्तै 250 500 भनेको लो फ्रिक्वेन्सी हो 1 र 2 भनेको मिड फ्रिक्वेन्सी हो र 4 र 8 भनेको हाई फ्रिक्वेन्सी हो हैन यसमा हेर्नुस् हैन जस्तै 4 किलो हर्ज भन्दा 250 हर्ज चाहिँ मोर अफेक्टेड छ हैन यसरी लो फ्रिक्वेन्सी अडियोग्रामहरु चाहिँ कुनमा देखिन्छ भन्दाखेरि ओटाइटिस मिडिया विथ इफ्युजनहरु ओएमई हरुमा चाहिँ नि लो फ्रिक्वेन्सी कन्डक्टिभ हेरिङ लस चाहिँ देखिन्छ तपाईको है अब यो कारहार्ट्स नच भनेको के भन्दाखेरि जस्तै यो तपाईको कन्डक्टिभ हेरिङ लस हो हैन यसमा के छ बोन कन्डक्सन नर्मल छ तपाईको हैन 25 भन्दा माथि नै छ बेटर नै छ र एयर कन्डक्सन अफेक्टेड छ है तर के छ भन्दाखेरि तपाईको आएर यो 2 किलो हर्जमा चाहिँ नि बोन कन्डक्सन एयर कन्डक्सनको हैन कि बोन कन्डक्सनको चाहिँ तपाईको यस्तो एउटा नच बनेको छ हैन यस्तो नचलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यो कारहार्ट्स नच भनेर भन्छ यो कारहार्ट्स नच चाहिँ कुनमा देखिन्छ भने तपाईको अटोस्क्लेरोसिसमा देखिन्छ है अब 2 किलो हर्जमा नै बोन कन्डक्सनको डिप किन हुन्छ भनेर भन्दाखेरि अरु फ्रिक्वेन्सीमा जस्तै 1 किलो हर्ज 500 हर्ज 400 हर्जमा चाहिँ किन नभएको भन्दाखेरि हामीहरुको मिड लेयरको रेजोनेन्स फ्रिक्वेन्सी भनेको 800 टु 1200 हर्ज हुन्छ है यदि कुनै पनि मिड लेयरमा मास डोमिनेन्ट प्याथोलोजीहरु भयो भने चाहिँ त्यो रेजोनेन्स फ्रिक्वेन्सी चाहिँ शिफ्ट कहाँ हुन्छ भन्दाखेरि तपाईको डाउनवर्ड हुन्छ 800 हर्ज भन्दा तलतिर शिफ्ट हुन्छ यदि मिड लेयरमा कुनै पनि तपाई स्टिफनेस प्याथोलोजी भयो भने त्यो रेजोनेन्स फ्रिक्वेन्सी चाहिँ 1200 हर्ज भन्दा माथि हुन्छ है अटोस्क्लेरोसिस भनेको तपाईको स्टिफनेस डोमिनेन्ट प्याथोलोजी हो यसले गर्दाखेरि तपाईको मिड लेयरको रेजोनेन्स फ्रिक्वेन्सी चाहिँ 1200 हर्जबाट चाहिँ शिफ्ट भएर 1600 हर्जमा चाहिँ पुग्छ तपाईको है यहाँ 1600 हर्जमा पुग्छ यो 1600 हर्जमा चाहिँ हामीले प्योटोन अडियोमेट्रीमा हामीले टेस्ट नगर्ने भएकोले नियर बाइ फ्रिक्वेन्सी भनेको त्यो कुन हो 2 किलो हर्ज हो त्यही भएर डिप चाहिँ 2 किलो हर्जमा आउँछ है अटोस्क्लेरोसिसमा किन 2 किलो हर्जमा नै डिप आउँछ भने यो रेजोनेन्स फ्रिक्वेन्सी शिफ्ट भएकोले गर्दा है अब यसरी हाई फ्रिक्वेन्सी जस्तै अब अहिले मैले भने 4 र 8 भनेको चाहिँ डिक्रिज गरे रेजोनेन्स उसमा तपाईको जस्तै मिड लेयरको रेजोनेन्स फ्रिक्वेन्सी भनेको 800 टु 1200 हर्ज हैन जस्तै अब तपाईको मिड लेयरमा मास डोमिनेन्ट प्याथोलोजीहरु जस्तै ओएमई हरु भयो इनहरु भयो भने चाहिँ यसले चाहिँ तपाईको रेजोनेन्स फ्रिक्वेन्सी चाहिँ 800 हर्ज भन्दा तलतिर शिफ्ट गर्छ तपाईको है यदि मिड लेयरमा चाहिँ कुनै स्टिफनेस डोमिनेन्ट प्याथोलोजी छ भने चाहिँ मिड लेयरको रेजोनेन्स फ्रिक्वेन्सी 800 टु 1200 हर्ज हो यो चाहिँ शिफ्ट अपवर्ड हुन्छ जस्तै अटोस्क्लेरोसिस भनेको तपाईको के हो भन्दाखेरि
यो चाहिँ नि स्टिफनेस डोमिनेन्ट प्याथोलोजी भयो हैन। यसले चाहिँ नि 1200 हर्ट्जको जुन मिड लेयरको रेजोनेन्स फ्रिक्वेन्सी यसले अल्टर गरेर कहाँ लिएर जान्छ भन्दा तपाईको यो 1600 हर्ट्जमा लिएर जान्छ है। अनि 1600 हर्ट्ज चाहिँ हामीले प्योरटोन अडियोमेट्रीमा टेस्ट नगर्ने भएकोले नियर बाई फ्रिक्वेन्सी भनेको 2 किलोहर्ट्ज हो, त्यही भएर डिप चाहिँ 2 किलोहर्ट्जमा देखिन्छ है। स्टिफनेसले चाहिँ नि रेजोनेन्स फ्रिक्वेन्सी हाई गराउँछ, मास डोमिनेन्ट प्याथोलोजी चाहिँ नि रेजोनेन्स फ्रिक्वेन्सी डाउनवर्ड गराउँछ है, लो गराउँछ तपाईको। अब त्यसपछि आउँछ तपाईको यो हाई फ्रिक्वेन्सीहरु हैन, जस्तै अघि नै मैले भने 4 8 हरु। यसमा जस्तै हेर्नुस् हैन, 8 किलो हर्जमा एयर कन्डक्सन कतिमा छ भन्दाखेरि 75 मा छ, 2 किलो हर्जमा एयर कन्डक्सन 25 मा छ हैन। तपाईको 75 चाहिँ मोर हेयरिङ लस भयो देन कम्पेयर टु 25 है। त्यही भएर के हुन्छ भन्दाखेरि यस्तो हाई फ्रिक्वेन्सी सेन्सरी न्युरल हेयरिङ लस कुनमा देखिन्छ भन्दाखेरि तपाईको प्रेसबाइकेसिसमा देखिन्छ। ओल्ड एजमा हुने हेयरिङ लस, जुन हेयरिङ लस 65 भन्दा पछि हुन्छ त्यसलाई हामीले प्रेसबाइकेसिस भनेर भन्छौँ। त्यस्तो प्रेसबाइकेसिसमा चाहिँ तपाईको हाई फ्रिक्वेन्सी हेयरिङ लस हुन्छ, त्यो पनि बाइल्याटरल हुन्छ तपाईको है। अनि अटोटक्सिसिटी कुनै पनि अटोटक्सिक ड्रगहरु युज गरे पनि त्यसमा पनि तपाईको के हुन्छ, हाई फ्रिक्वेन्सी सेन्सर न्युरल हेयरिङ लस आउन सक्छ। र अकोस्टिक न्युरोमा पनि तपाईको के हुन्छ भन्दाखेरि हाई फ्रिक्वेन्सी सेन्सर न्युरल हेयरिङ लस हुन्छ है। अनि अब अहिलेको अडियोग्राम जस्तै यसमा के छ, तपाईको हाई फ्रिक्वेन्सीहरु चाहिँ मोर हेयरिङ लस कम्पेयर टु लो फ्रिक्वेन्सीहरु चाहिँ। त्यसपछि यो अडियोग्राममा के छ भन्दाखेरि तपाईको यसमा हेर्नुस् हैन, लो फ्रिक्वेन्सीहरु चाहिँ नि मोर अफेक्टेड कम्पेयर टु हाई फ्रिक्वेन्सी। जस्तै 8 किलो हर्जमा कति छ, 5 मा मात्र छ हैन, 250 मा चाहिँ आएर 55 मा छ। यदि लो फ्रिक्वेन्सी सेन्सरी न्युरल हेयरिङ लस कुनमा हुन्छ भने तपाईको मेनियर्स डिजिज भन्नेमा हुन्छ। मेनियर्स डिजिजमा चाहिँ तपाईको लो फ्रिक्वेन्सी सेन्सर न्युरल हेयरिङ लस हुन्छ है। यसमा तीनवटा हुन्छ तपाईको मेनियर्समा प्याटर्नहरु, जस्तै यो एबीसी भनेर जुन छ नि हैन तपाईको, यसमा के छ भन्दाखेरि लो फ्रिक्वेन्सीहरु हैन, जस्तै 250-500 चाहिँ नि अफेक्टेड मोर अफेक्टेड कम्पेयर टु हाई फ्रिक्वेन्सीहरु हैन। यदि लो फ्रिक्वेन्सी सेन्सर न्युरल हेयरिङ लस आयो यो चाहिँ नि इनिशियल स्टेज अफ मेनियर्समा आउँछ हैन। अनि यो डिजिज चाहिँ नि तपाईको प्रोग्रेस भएर सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि लो फ्रिक्वेन्सी र हाई फ्रिक्वेन्सीहरु इक्वली अफेक्टेड हुन्छ। यो चाहिँ तपाईको यस्तो फ्ल्याट टाइपको हुन्छ हैन, लो फ्रिक्वेन्सी र हाई फ्रिक्वेन्सी इक्वली अफेक्टेड हुन्छ है। र त्यसपछि यो फेरि प्रोग्रेस भएर थर्ड फेजमा चाहिँ के आउँछ भन्दाखेरि हाई फ्रिक्वेन्सीहरु चाहिँ नि मोर अफेक्टेड कम्पेयर टु लो फ्रिक्वेन्सीहरु। इनिशियल स्टेजमा के हुन्छ भन्दाखेरि तपाईको यस्तो यो राइजिङ टाइपको प्याटर्न हुन्छ, तपाईको तीनवटा प्याटर्न भनेर भन्छ मेनियर्समा है। राइजिङ भनेको भन्दा लो फ्रिक्वेन्सीहरु मोर अफेक्टेड कम्पेयर टु हाई फ्रिक्वेन्सी। सेकेन्डमा चाहिँ तपाईको फ्ल्याट टाइपको हुन्छ, यसमा चाहिँ हाई फ्रिक्वेन्सी र लो फ्रिक्वेन्सी इक्वली अफेक्टेड हुन्छ। र थर्डमा चाहिँ हाई फ्रिक्वेन्सीहरु चाहिँ मोर अफेक्टेड कम्पेयर टु लो फ्रिक्वेन्सी, स्लोपिङ टाइपको प्याटर्न है। सुरुमा राइजिङ, सेकेन्डमा फ्ल्याट र थर्डमा चाहिँ तपाईको आएर स्लोपिङ टाइपको प्याटर्न हुन्छ। तीनवटा प्याटर्न हुन्छ मेनियर्समा है। अनि त्यस्तै अघि नै हामीले अटोस्क्लेरोसिसमा के देखेको थियो भन्दाखेरि तपाईको 2 किलो हर्जको बोन कन्डक्सनको मात्र डेप्थ थियो है। अब यो अडियोग्राममा के छ, तपाईको 4 किलो हर्जमा एयर कन्डक्सन र बोन कन्डक्सन दुईटैको डिप छ। यस्तो एउटा नच बनेको छ हैन 4 किलो हर्जमा है। यदि यस्तो 4 किलो हर्जमा एयर कन्डक्सन र बोन कन्डक्सन बोथ अफेक्टेड भयो भने यस्तो नचलाई चाहिँ हामीले नोइज इन्ड्युस हेयरिङ लसमा हुन्छ। यसलाई चाहिँ तपाईको आएर बोइलर्स नोच भनेर भन्न सकिन्छ अथवा अकोस्टिक डिप पनि भन्न सकिन्छ है। बोइलर्स नोच अथवा अकोस्टिक डिप जे भन्ने पनि हुन्छ है। यो चाहिँ नि 4 किलो हर्जमा एयर कन्डक्सन र बोन कन्डक्सन दुईटैको डिप हुन्छ है। अटोस्क्लेरोसिसमा खाली 2 किलो हर्जमा बोन कन्डक्सनको मात्र डिप थियो। यसमा चाहिँ नि आएर बोइलर्स नोचमा चाहिँ नि एयर कन्डक्सन र बोन कन्डक्सन बोथ एट 4 किलो हर्जमा डिप हुनु पर्यो है। यो चाहिँ आएर नोइज इन्ड्युस हेयरिङ लसमा हुन्छ। अब हामीले प्योरटोन अडियोग्रामको युजहरु जस्तै प्योरटोन अडियोमेट्रीहरु गर्यौं, त्यसको युज के हुन्छ भन्दाखेरि एउटा चाहिँ नि टु फाइन्ड द टाइप अफ हेयरिङ लस, कुन टाइप अफ हेयरिङ लस हो हैन। जस्तै कन्डक्टिभ, सेन्सर न्युरल, मिक्स्ड कुन टाइप हैन। अर्को डिग्री भनेको कति डेसिबल अफ हेयरिङ लस, जस्तै माइल्ड हेयरिङ लस, मोडरेटली सिभियर कुन हेयरिङ लस हो भनेर त्यो फाइन्ड आउट गर्छौँ। प्योरटोन अडियोमेट्री एउटा के टाइप अफ हेयरिङ लस र अर्को चाहिँ आएर डिग्री अफ हेयरिङ लस हैन। अनि अर्को चाहिँ अब जस्तै प्रिस्क्रिप्सन अफ हेयरिङ एड भनेर, जस्तै तपाईको कुनै पनि प्याथोलोजी छ जसले चाहिँ तपाईको एक्सटर्नल एयर र मिड लेयरमा प्याथोलोजी छ भने त्यसलाई चाहिँ हामीले मेडिकल र सर्जिकल ट्रिट गर्छौँ है। जस्तै टिम्प्यानिक पर्फोरेसन भएपछि हामीले मेनिङ्गोप्लास्टीहरु गर्छौँ हैन। जस्तै असिकुलर चेनको डिस्कन्टिन्युटी त्यसलाई असिकुलरको रिकन्स्ट्रक्सन गरेर गर्छौँ हैन। यदि एक्सटर्नल एयर र मिड लेयरमा कुनै पनि प्याथोलोजी छ भने त्यसलाई चाहिँ हामीले मेडिकल र सर्जिकल ट्रिट गर्छौँ हैन। र यदि इनर एयर र अल्टर नर्भमा कुनै प्याथोलोजी छ भने जुनलाई हामीले मेडिकल र सर्जिकल ट्रिट गर्न सकेन भने त्यस्तो मान्छेहरुलाई सुन्नको लागि हामीले एउटा डिभाइस प्रोभाइड गर्छौँ। त्यसलाई चाहिँ आएर हेयरिङ एड भनेर भन्छ। हेयरिङ एड भनेको चाहिँ साउन्डलाई चाहिँ एम्प्लिफाई गर्ने एउटा डिभाइस हो हैन, जसले चाहिँ
कम सुनेको मान्छेलाई चाहिँ सुन्नलाई चाहिँ मद्दत गर्छ। यो चाहिँ नि के गरेर गर्छौँ हामीहरूले अडियोग्राम कस्तो टाइपको छ त्यो अनुसारको हामीहरूले हेरिङ एडहरू प्रेस्क्राइब गर्छौँ है। अनि जस्तै अब अरू फोर्थमा के भन्छ प्रेडिक्टिभ अफ हेरिङ इम्प्रुभमेन्ट आफ्टर एयर सर्जरी। जस्तै मेरिङ्गोप्लास्टी गर्नुभन्दा अगाडि कति थियो र गरिसकेपछि कति इम्प्रुभ भएको छ भनेर त्यो चाहिँ नि प्रेडिक्ट गर्न सकिन्छ होइन। अनि अर्को चाहिँ आउँछ तपाईँको प्योटोन अडियोमेट्री आउँछ, पछि आउँछ स्पिच अडियोमेट्री भन्ने टेस्ट हुन्छ, त्यसमा चाहिँ एसआरटी भनेर हामीले फाइन्ड आउट गर्छौँ त्यो कति आउँछ भनेर हामीले प्रेडिक्ट गर्न सकिन्छ है। अनि रेकर्ड फर फर्दर मेडिकल लिगल रेफरेन्सेसहरूको लागि पनि हामीले युज गर्छौँ प्योटोन अडियोग्रामहरू है। अब त्यसपछि आउँछ तपाईँको स्पिच अडियोमेट्री होइन। जस्तै अडियोमेट्री टेस्टहरूमा फर्स्टमा प्योटोन अडियोमेट्री भयो, त्यसमा सेकेन्डमा चाहिँ आएर स्पिच अडियोमेट्री भनेर हुन्छ है। स्पिच अडियोमेट्रीहरूमा चाहिँ कुन कुन टेस्टहरू पर्छ भन्दाखेरि स्पिच रिसेप्सन थ्रेसहोल्ड भन्ने एउटा हुन्छ र अर्को चाहिँ आएर स्पिच डिस्क्रिमिनेसन स्कोर भनेर भनिन्छ है। स्पिच रिसेप्सन थ्रेसहोल्ड भनेको के भन्दाखेरि मिनिमम इन्टेन्सिटी एज विथ 50% अफ स्पन्डी अघि पनि मैले भनेको थिएँ तपाईँहरूले यो बाइसिलेबिक वर्ड हो विथ इक्वल स्ट्रेस अन फर्स्ट सिलेबल र सेकेन्ड सिलेबलमा होइन। यसमा चाहिँ नि के हुन्छ भने मिनिमम इन्टेन्सिटी हुनु पऱ्यो, एटलिस्ट 50% अफ स्पन्डी वर्ड्सहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो, वर्ड करेक्टली आइडेन्टिफाई चाहिँ हुनु पऱ्यो होइन। अनि अब अघि नै मैले भन्दै प्योटोन अडियोमेट्रीमा युज गर्ने स्टिमुलस भनेको प्योटोन सिङ्गल फ्रिक्वेन्सीको साउन्ड युज गर्छौँ है। स्पिच अडियोमेट्रीमा के गर्छौँ हामीले जुन साउन्ड बोल्छौँ नि होइन, हामीले स्पिच जुन गर्छौँ त्यस्तो युज गर्ने भएकोले यो टेस्टको नाम चाहिँ स्पिच अडियोमेट्री भनेर आएको है। अब स्पिच अडियोमेट्रीमा कुन हुन्छ भन्दाखेरि एसआरटी जस्तै यो टेस्ट होइन, एसआरटीमा चाहिँ आएर हामीले स्पन्डी वर्ड्स युज गर्छौँ होइन। अनि यो एसटिएसमा चाहिँ हामीले पिबी वर्ड भनेर सिङ्गल सिलेबलको वर्डहरू युज गर्छौँ है। यस्तो त्यही भएर यो टेस्टको नाम चाहिँ आएर स्पिच अडियोमेट्री होइन। अब स्पिच अडियोमेट्रीमा स्पिच रिसेप्सन थ्रेसहोल्ड भनेको के हो भन्दाखेरि मिनिमम इन्टेन्सिटी एट विच 50% अफ स्पन्डी वर्ड्सहरू आर करेक्टली आइडेन्टिफाई हुनु पऱ्यो होइन। र एसआरटी चाहिँ जहिले पनि कति हुनुपर्छ भन्दाखेरि नर्मली अघि नै पनि भनेको थियो प्योटोन अडियोमेट्रीले एसआरटीलाई चाहिँ प्रेडिक्ट गर्न सक्छ भनेर भनेको थियो। त्यसमा एसआरटी चाहिँ नर्मली विथिन 12 डेसिबल अफ प्योटोन एभरेज सपोज 40 आएपछि एसआरटी चाहिँ मिनिमम म्याक्सिमम तपाईँको 52सम्म मात्र हुनसक्छ है। यदि तपाईँको प्योटोन एभरेज चाहिँ 40 आयो र एसआरटी चाहिँ 60 आयो होइन, त्यो ग्याप कति हो 12 डेसिबलभन्दा माथि भयो होइन। त्यो भयो भने चाहिँ तपाईँको यो पेसेन्टले यदि कि चाहिँ प्योटोन अडियोमेट्रीमा रङ गरिरहेको छ कि चाहिँ एसआरटीमा रङ गरिरहेको छ भनेर चाहिँ पेसेन्टले चाहिँ म्यालिङ्गर गरिरहेको छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ है। त्यस्तै एसटिएस भनेको चाहिँ के हुन्छ पर्सेन्टेज अफ फोनेटिकली ब्यालेन्स होइन। यो चाहिँ सिङ्गल सिलेबलको वर्ड हुन्छ, करेक्टली आइडेन्टिफाई एट 40 डेसिबल अब एसआरटी। सपोज मेरो एसआरटी 30 आयो, 30 + 40 चाहिँ 70मा मैले साउन्ड प्रेजेन्ट गर्दाखेरि त्यसमा चाहिँ उसले करेक्टली आइडेन्टिफाई चाहिँ वर्डहरू गर्नु पऱ्यो। सपोज मैले 10वटा वर्ड दिएको छु भने पेसेन्टले 10वटा नै वर्ड रिपिट गर्यो भने उसको एसटिएस स्कोर चाहिँ 100% भयो होइन। यदि मैले 10वटामा पेसेन्टले जम्मा 5वटा आइडेन्टिफाई गर्यो भने रेकग्नाइज गर्यो भने त्यसमा उसको एसटिएस स्कोर चाहिँ तपाईँको आएर 50% भयो। यसरी चाहिँ यो एसडिएस चाहिँ एसआरटी चाहिँ हामीले डिबीमा गर्छौँ, यो चाहिँ आएर एसटिएस चाहिँ आएर पर्सेन्टेजमा गर्छौँ है। अब के हुन्छ भने स्पिच अडियोमेट्री नै एसआरटी नै पिबी म्याक्स स्कोर भनेको चाहिँ म्याक्सिमम एसआइएस एट एनी इन्टेन्सिटी होइन। यो एसटिएस भनेको जुन स्पिच डिस्क्रिमिनेसन स्कोर टेस्टलाई एसआइएस पनि भनेर भन्छ, स्पिच आइडेन्टिफिकेसन स्कोर भन्छ। यो चाहिँ म्याक्सिमम एसआइएस एट एनी इन्टेन्सिटी है। अब स्पिच अडियोमेट्रीको तपाईँको युज के भन्दाखेरि डिफ्रेन्स बिट्विन कक्लियर एन्ड रेट्रोकक्लियर लिजन। जस्तै अघि नै मैले भने तपाईँको प्योटोन अडियोमेट्रीले हामीहरूले तपाईँको के हुन्छ भने यो कक्लियर सेन्सरी हेरिङ लस हो कि न्युरल हेरिङ लस हो भनेर डिफ्रेन्सिएट गर्न सक्दैन। त्यही भएर त्यो टेस्टलाई चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि प्योटोन अडियोमेट्रीमा हामीले सेन्सरी न्युरल हेरिङ लस हुन्छ, तर स्पिच अडियोमेट्रीमा हामीले यो हेरिङ लस सेन्सरी हो कि न्युरल हो भनेर हामीले आइडेन्टिफाई गर्न सकिन्छ। त्यही भएर यो टेस्ट चाहिँ त्यसको लागि युज गरिन्छ होइन। अनि अर्को चाहिँ के हुन्छ भने हेरिङ एड अघि जुन मैले भने एम्प्लिफाइङ डिभाइस हो, त्यसको म्याक्सिमम स्कोर चाहिँ हामीले हेरिङ एड चाहिँ को भोल्युम कसरी फिक्स गर्छौँ भने पिबी म्याक्स कतिमा आउँछ त्यो अनुसार हुन्छ है। अब यदि कुनै पनि पेसेन्टले फङ्सनल हेरिङ लसहरू जस्तै कुनै पनि पेसेन्टले म्यालिङ्गर गरिरहेको छ सपोज होइन, कुनै बेनिफिटको लागि पेसेन्टमा हेरिङ लस छैन तर उसले चाहिँ हेरिङ लस छ भनेर प्रोजेक्ट गरिरहेको छ। जस्तै प्योटोन अडियोमेट्री स्पिच अडियोमेट्री भनेको यिनीहरू बिहेभियरल टेस्ट होइन। जस्तै तपाईँले साउन्ड दिनुहुन्छ पेसेन्टले सुनेन पेसेन्टले भन्छ बिहेभियरल टेस्टहरू होइन। त्यसमा पेसेन्टले चाहिँ म्यालिङ्गर गर्न सक्छ। जस्तै फङ्सनल हेरिङ लसमा एसआरटी चाहिँ तपाईँ के हुन्छ प्योटोनको चाहिँ 12 डेसिबलमा चाहिँ हुँदैन। सपोज अघि मैले भने एसआरटी चाहिँ तपाईँको 40 प्योटोन एभरेज चाहिँ 40 आयो, एसआरटी 60 आयो भने ग्याप चाहिँ 20 भयो। यदि यस्तो भयो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि यो चाहिँ नि पेसेन्टले चाहिँ म्यालिङ्गर गरिरहेको छ भनेर चाहिँ यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ है। हुन्छ, आज यतिको क्लास गरौँ। नेक्स्ट क्लासमा चाहिँ म तपाईँलाई यो बाँकी रेस्ट अफ द यिनीहरूको चाहिँ अर्को क्लासमा लिन्छु है।